नमस्ते यहाँहरू सबैजनालाई नमस्कार छ। शुभ सन्ध्या यहाँहरू सबैजना जो जहाँ हुनुहुन्छ सबैजनालाई नमस्कार गर्न चाहन्छु। हामी यतिखेर अमेरिकाको टेक्सासमा छौँ र टेक्सासमा रहेर सम्पूर्ण आदरणीय दर्शकहरूसँग कुराकानी गर्न गइरहेका छौँ र हामीले यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। म सूर्य थापा यतिखेर अमेरिकाको टेक्सासमा छु र अमेरिकाको टेक्सासबाट यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। आदरणीय सम्पूर्ण दर्शक शुभचिन्तक यहाँहरू सबैलाई थाहा छ, हामी नेपाल अमेरिका जहाँ हौँ हामी सबैजना संसारभरिको मानव जातिले एउटै समस्या भोगिरहेका छौँ र यतिखेर म अमेरिकाको टेक्सासमा छु र अमेरिकाको टेक्सासबाट यहाँहरूसँग प्रत्यक्ष रूपमा बोलिरहेको छु। र आज यहाँहरू सबैलाई थाहा छ, विगत केही दिनदेखि मैले विभिन्न विषयमा कुराकानी गर्दै आइरहेको छु। विशेष गरी कोरोना भाइरसले गर्दा संसारका सबै ठाउँमा रहेका हामीहरू एउटा पीडामा छौँ, घरमै छौँ र यी घरको समयलाई, लकडाउनको समयलाई हामीले सदुपयोग गर्दै केही कुराकानीहरू, केही कार्यक्रमहरू गर्दै आइरहेको छु। प्राय यतिखेर मैले गर्ने गरेको छु र आज यही समयमा यहाँहरूको बिचमा एउटा फरक विषयमा परदेश र पत्रकारिता भन्ने विषयमा कुराकानी गर्न आइरहेको छु र कुराकानीलाई प्रत्यक्ष रूपमा फेसबुक मार्फत अमेरिकामा रहेको युएस खबर, खुला मञ्च, यु स्टार्ट अगेन, नेपालीज डायस्पोरा र जापानबाट मातृ सन्देश, त्यसै गरी बेलायतको नेपाली लिङ्क र अमेरिकाकै एमटी खबरमा हामीलाई हेरिरहनु भएको छ र विभिन्न फेसबुक पेजहरूबाट हामीलाई हेरिरहनु भएका सबै आदरणीय दर्शकहरूलाई नमस्कार गर्न चाहन्छु। र आज हामीसँग यहाँहरू सबैलाई परिचय गराएर नपर्ने खालका व्यक्तिहरू हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूसँग मैले आज प्रदेश र पत्रकारिताको बारेमा कुराकानी गर्नेछु र आज हामीसँग कुराकानी गर्नको लागि मैले केही चर्चित अनुहारहरू, लामो समयदेखि यहाँहरूले टिभीमा हेर्दै आइरहेका अनुहारहरूलाई बोलाएको छु र आउनुहोस् उहाँहरू सबैलाई स्वागत गरौँ। सबैभन्दा पहिला नारायण श्रेष्ठ, प्रेम बानिया र किशोर पन्थीजी, यहाँहरू तीनैजनालाई नमस्कार छ। यहाँहरू तीनैजनालाई नमस्कार छ। नमस्ते। नमस्ते सूर्यजी, धन्यवाद। थ्याङ्क यू। नमस्ते हजुर। यतिखेर नारायण श्रेष्ठजी नेपालको गोर्खामा जन्मनु भएको हो र उहाँ लगभग 20 वर्षदेखि नेपाली पत्रकारितामा हुनुहुन्छ। रेडियो सगरमाथाबाट पत्रकारिता सुरु गर्नुभएका नारायण श्रेष्ठ सबैले मिठो बोल्ने, नरम तरिकाले गरम प्रश्न सोध्न सक्ने पत्रकारको रूपमा चिन्नुहुन्छ र 20 वर्षदेखि पत्रकारितामा रहेका नारायण श्रेष्ठ आँखी झ्याल हुँदै पछिल्लो समय साझा सवाल निकै चर्चित कार्यक्रममा हुनुहुन्थ्यो र उहाँ विगत 5 वर्षदेखि अमेरिकामा हुनुहुन्छ र अहिले भर्खर मसँग अमेरिकाको बोस्टनमा हुनुहुन्छ। त्यसै गरी अर्को ह्यान्डसम अनुहार प्रेम बानियाजी हुनुहुन्छ। प्रेम बानिया यहाँ सबैलाई चिनाइरहनु पर्ने नाम होइन। उहाँ सिन्धुपाल्चोकमा जन्मनुभयो र 1.5 दशकदेखि नेपाली पत्रकारितामा हुनुहुन्छ र उहाँ मिठा शब्द र खरो प्रस्तुतिको अत्यन्तै टेलिभिजनमा एउटा राम्रो प्रस्तुति गराएर उहाँले लाखौँ दर्शकको मन जितेर नेपाली टेलिभिजनमा उहाँले पत्रिका, रेडियो हुँदै विशेष गरी टेलिभिजनबाट धेरैको मन जित्नुभएका प्रेम बानिया यतिखेर अमेरिकामा हुनुहुन्छ र अमेरिकाको एटलान्टाबाट यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्छ। प्रेमजी, यहाँलाई स्वागत छ। त्यसै गरी अर्को पत्रकार हुनुहुन्छ, गुल्मीमा जन्मनु भएको किशोर पन्थीजी, यहाँहरू सबैलाई थाहा छ 1.5 दशकदेखि नेपाली पत्रकारितामा हुनुहुन्छ। रेडियो त्यसै गरी पत्रिका हुँदै टेलिभिजन हुँदै उहाँ अहिले विगत 10 वर्षदेखि लगभग 10 वर्ष भयो अमेरिकाको न्युयोर्कमा रहेर उहाँ पत्रिका, टेलिभिजन र पछिल्लो समय चाहिँ उहाँ खसोखास पत्रिका, अनलाइन र भिडियोमा यसको राम्रो दखल राख्नुहुन्छ र उहाँ विशेष गरी अमेरिकामा छोटो समयमा गहिरो लेख्न सक्ने र हाम्रो साथीहरूले भन्ने गर्छन् पत्रकारको वकिल जस्तै विशेष गरी अमेरिकामा रहेका इमिग्रेसन लगायतका धेरै यहाँका समुदायलाई चाहिने विषयमा राम्रोसँग कलम चलाएर उहाँले खसोखास पत्रिका चलाउनुहुन्छ। यहाँहरू सबैजनालाई स्वागत छ र आउनुहोस् अब कुराकानीलाई सुरु गरौँ र सबैजनालाई यतिखेर आफ्नो माइकलाई अनम्युट गरिदिनु होला। नारायण सर, प्रेम सर, किशोर सर तीनैजनालाई स्वागत छ। आराम हुनुहुन्छ नारायण सर? हजुर सूर्यजी, सन्चै हुनुहुन्छ? अहिलेसम्म ठिकै छौँ। लगभग 2 महिना भयो घरभित्रै बसेको। हुन त संसारभरि नेपालदेखि संसारको जुनसुकै ठाउँमा रहने हामी सबै नेपाली, अब सबै मान्छे लगभग उस्तै अवस्थामा छौँ। 2 महिना जति भयो घरभित्रै छौँ, ठिक छौँ। प्रेम सर, तपाईँ सन्चै हुनुहुन्छ? एकदमै धन्यवाद सूर्यजी। सबभन्दा पहिला तपाईँले यो इनिसिएसन लिनुभयो अनि आई थिङ्क आफ्टर लङ टाइम हामीले स्क्रिन सेयर गरिरहेको छौँ। नारायणजी, किशोरजी त्यहाँ तपाईँ हामी चारैजना एउटा
चारवटा दिशाबाट एक ठाउँमा एउटा स्क्रिन सेयर गर्न पाइरहेका छौँ अमेरिकामा बसेर पनि खुसी लाग्यो। थ्याङ्क यू सो मच फर दिस इनिसिएटिभ। अनि तपाईँको प्रश्नमा एकदमै ठिक छौँ, झन्डै 2 महिनादेखि घरमा बसिरहेका छौँ, सुरक्षित रहने प्रयास गरिरहेका छौँ। तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि छ, आज तपाईँको जन्मदिन पनि हो। थ्याङ्क यू भेरी मच सुरेशजी। हजुर किशोरजी यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ? धन्यवाद, सन्चै छु। अहिले अब हाम्रो नारायणजी प्रेमजीले भने जस्तै अहिले हामी घरभित्रै छौँ र घरभित्रैबाटै समाचार सम्प्रेषणको काम पनि भइरहेको छ। र आज एउटा सुखद संयोग पनि भयो। अघि प्रेमजीले भने जस्तो स्क्रिन सेयर त हामीले गर्न पायौँ। त्यो बाहेक चाहिँ प्रेमजीको जन्मदिनको एउटा सुखद अवसर पनि छ। यो अवसरमा म उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु यही लाइभ मार्फत। र अर्को सुखद संयोग के छ भने हिजो मात्रै हामीले विश्व प्रेस स्वतन्त्रता दिवस मनाएका छौँ र आज यही सेरोफेरोमा हामी एउटा सञ्चारकर्ममा खटिरहेका साथीहरूसँग यसरी कुराकानी गर्न पाउँदाखेरि चाहिँ असाध्यै खुसी पनि लागेको छ। यो अर्को सुखद संयोग पनि छ। यो दुईटै सुखद संयोग जुटाउनु भयो सूर्यजीले, यसको लागि म धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। मैले वास्तवमा विश्व प्रेस स्वतन्त्रता दिवसको कुराकानी जोड्दै थिएँ, तपाईँले जोडिहाल्नुभयो। त्यसैले नै तपाईँ अगाडि हुनुहुन्छ र तपाईँलाई अर्को बधाई। तपाईँको खसोखास तपाईँको नेतृत्वमा चलिरहेको पत्रिकाले भर्खर मात्र हिजो मात्र वार्षिक उत्सव बनाएको छ, त्यसको लागि पनि तपाईँलाई बधाई छ। हजुर, ल आज हामीले विशेष गरी रमाइलो गर्ने प्रयास गर्नेछौँ। हामी चारैजना, यहाँ को भन्दा को ह्यान्डसम देखिने एउटा प्रतिस्पर्धा छँदैछ। अर्को चाहिँ नि अब यहाँ को भन्दा को मिठो बोल्ने प्रतिस्पर्धा पनि छँदैछ। र अर्को चाहिँ नि आज धेरै पछि दर्शकहरूले यहाँहरूलाई विशेष गरी म विभिन्न माध्यमबाट आइरहेको छु, स्पेसली नारायण सर चाहिँ धेरै पछि नै भिडियोमा देख्दै हुनुहुन्छ। प्रेम सर पनि विभिन्न माध्यमबाट लगभग आइरहनु भएको छ र किशोरजी र म चाहिँ अब विभिन्न माध्यमबाट यहाँ समुदायमै छौँ। यसले गर्दा पनि रमाइलो लागिरहेको छ। र आजको कुराकानीलाई मैले विशेष गरी हामी परदेश र पत्रकारिता भन्ने विषय छानेको छु र यसलाई कसरी हेरौँ भने हामी यतिखेर फिजिकल्ली हामी धेरै टाढा छौँ, 8000 माइल नेपालदेखि टाढा बसेर यसरी कुराकानी गरिरहेका छौँ, नेपाललाई सम्झिरहेका छौँ पक्कै पनि हामी सबैले। र यो हामी यतिखेर विदेशमा बस्दा कि वास्तवमा नेपाली पत्रकारिता, परदेश र पत्रकारिता, त्यसै गरी हामीले आफ्नो व्यक्तिगत जीवनका अनुभवहरू, हिजोका पत्रकारिताका अनुभवहरू र आजको अहिलेको समय र अहिलेका च्यालेन्जहरू, यी सबै कुराहरू गर्नेछौँ। सबैभन्दा पहिला नारायण सरसँगबाट सुरु गर्न चाहन्छु। नारायण सर, जस्तै यतिखेर हामी अमेरिकामा छौँ, तपाईँको धेरै फ्यानहरू हुनुहुन्छ। तपाईँ चाहिँ मैले तपाईँसँग कुराकानी गर्ने भनेर मैले जब केही घन्टा अगाडि मात्र पोस्टर राखेको थिएँ फेसबुकमा, विभिन्न खालका जिज्ञासाहरू र तपाईँलाई भेट्ने इच्छुक धेरै दर्शकहरूको कुराकानी पनि पाइरहेको छु मैले। सबैभन्दा पहिला गोर्खाली ठिटो कुन बिन्दुमा आएर चाहिँ नि कुन समयमा आएर पत्रकारितामा लाग्नु पर्यो भन्ने सोच्नुभयो तपाईँ? एउटा त्यतिखेर नेपाली पत्रकारिता अहिले जस्तो यति धेरै पत्रकारिताको त्यस्तो धेरै हल्ला पनि थिएन, आजभन्दा 20 वर्ष अगाडि। तपाईँ कुन बिन्दुमा आएर, जीवनको कुन मोडमा आएर पत्रकारितामा लाग्ने सोच बनाउनु भयो? सूर्यजी, यो चाहिँ अलि नोस्टाल्जिक कुरा पनि भयो, तर रमाइलो पनि हुन्छ गफ गर्नलाई। म चाहिँ गोर्खाको एउटा गाउँमा स्कुल पढ्दाखेरि नै एक खालको राजनीतिक चेतना थियो र त्यो राजनीतिक चेतनाले के भन्थ्यो भने समाजलाई केही गर्नु छ, केही योगदान दिनु छ वा केही परिवर्तन ल्याउनु छ भनेदेखि केही न केही काम गर्नुपर्छ, त्यो नयाँ काम गर्नुपर्छ भन्ने राजनीतिक चेतनाले मलाई जहिले पनि तानिरहेको हुन्थ्यो र त्यो चाहिँ मेरो लागि एउटा अगाडि बढाउने खास फोर्स थियो। त्यही सँगसँगै अब स्कुल सकेपछि काठमाडौँ गयो। काठमाडौँ गएपछि केही त गर्नु पर्यो। त्यो के गर्ने त भन्दा कि त राजनीति गर्नुपर्छ कि समाजको लागि केही योगदान दिन, अर्को के गर्न सकिन्छ भन्दा अर्को पत्रकारिता पनि हो भन्ने लाग्थ्यो। किनभने त्यो खालको राजनीतिक चेत र सँगसँगै ममा चाहिँ साहित्यप्रतिको एक खालको रुचि पहिलेदेखि थियो। कहिलेकाहीँ कलम चलाउँथेँ पनि। त्यो सबै हिसाबले गर्दाखेरि पत्रकारिता चाहिँ मेरो लागि राम्रो होला भन्ने चाहिँ मलाई लागेर त्यसपछि पत्रकारितामा लागेको हो। अब पत्रकारिता पढियो, पत्रकारिता गरियो पनि र जतिन्जेल नेपालमा बसेर पत्रकारिता गरियो, एउटा पेसागत अभ्यासले अपनाउनु पर्ने पेसागत इमान्दारिता जति सम्भव हुन्छ अभ्यास गर्न त्यो मैले प्रयास गरेँ र त्यसकै योगदानस्वरूप अहिले पनि अब मैले कार्यक्रम चलाउन छोडेकै लगभग 4.5-5 वर्ष भइसक्यो। स्टिल हजारौँ मान्छेहरूले फलो गरिरहनुहुन्छ, सोधिरहनुहुन्छ। अनि म कहिलेकाहीँ यसो सम्झिन्छु, ठिकै हो, किनभने एउटा उमेरमा जे गर्न सकिन्छ, जति गर्न सकिन्छ त्यो गरियो। त्यही भएर मान्छेहरूले सम्झिनु भएको छ जस्तो लाग्छ।
तर फेरि अब यो चाहिँ के हो भने पत्रकारिता गरियो। अर्को चाहिँ तपाईँलाई भन्दाखेरि स्कुल सक्ने बित्तिकै र भर्खर कलेज पढ्दाखेरि अघि नै मैले भने मलाई साहित्यको एउटा रुचि थियो र म चाहिँ पारिजातका किताबहरू अत्यन्तै धेरै पढ्थेँ। त्यो मध्ये एउटा किताब चाहिँ अनिदो पहाडसँगै, त्यो अलिकति एक खालको क्रान्तिकारी चेत बोकेको किताब थियो। र अरू केही किताबहरूले भने पारिजातकै अरू पनि केही उपन्यासहरूले चाहिँ ममा एकदम ठुलो छाप पारेको थियो। र ती किताबहरू पढ्दै गर्दा त्यो किताबले पनि सायद ममा कतिपय अवस्थामा चाहिँ एक खालको धेरै विद्रोही त नभनौँ, कतिपय पारिजातका किताबहरूको क्यारेक्टर त्यस्तो पनि छ, तर के गर्नुपर्छ है भन्ने थियो। त्यो सबै चिजको एउटा प्रतिबिम्बन हो त्यो पत्रकारिताको अभ्यास पनि। हजुर, ठिक छ। तपाईँको यो सुरुवातको दिनसँगै हामी अरू स्टेप बाई स्टेप कुराकानी गर्नेछौँ र त्यही क्वेसन लिएर फेरि प्रेमजीसँग जान चाहन्छु। प्रेमजी, तपाईँ काठमाडौँदेखि नजिकैको मानिस, ह्यान्डसम हुनुहुन्छ, फिल्म पनि खेल्न सक्नुहुन्थ्यो, तर तपाईँ पत्रकारितातिर किन लाग्नुभयो? खास कुन मोडबाट तपाईँ पत्रकारिता यात्रातिर आफूलाई अगाडि बढाउनु भयो? यो क्वेसन यस्तो प्रश्न नसुनेको धेरै भएको थियो होइन। फेरि यो प्रश्न मेरो चाहिँ वातावरण अथवा म वातावरणलाई नै बढी प्रोत्साहित गर्छु अथवा मान्छे वातावरणबाट प्रोत्साहित हुन्छ। म त्यो वातावरणको प्रोत्साहनमा परेँ भनौँ। खासमा स्कुले जीवनदेखि नै अघि नारायणजीले भने जस्तै साहित्यप्रतिको लगावले बिस्तारै पत्रकारितातिर यो चाहिँ आम नेपाली पत्रकार मात्र होइन, संसारभरि रहेका अरू धेरै पत्रकारहरूमा पनि उसले स्कुले जीवन कस्तो बितायो र त्यहाँ सृजनात्मक रूपले साहित्यप्रतिको लगाव कति थियो भन्ने कुराले त्यही लेखनलाई निरन्तरता दिनको लागि पनि कहिलेकाहीँ पत्रकारितामा धेरै मानिसहरू साहित्यबाट पत्रकारितामा, पत्रकारिताबाट साहित्यमा त्यो स्विच हुने क्रम चाहिँ हुँदो रहेछ। मलाई पनि करिब नारायणजीको जस्तै कथाले डोर्याएको छ। सुरुमा मेरो लगाव साहित्यप्रति नै थियो। म जुन विद्यालयमा पढ्थेँ, विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरू अनि त्यसपछि साहित्य लेखनमा सहभागी हुँदा केही फर्स्ट, सेकेन्ड, थर्ड कुनै पनि पोजिसनको पुरस्कारहरू पाउँदाखेरि मिल्ने प्रोत्साहनलाई चाहिँ अथवा आफूले राम्रो काम गर्दाखेरि चाहिँ मिल्ने उत्साह, त्यो जोसले चाहिँ बिस्तारै लेखनतिर तान्दै गयो। अनि साहित्य लेखनपछि पत्रकारिता, मलाई चाहिँ साहित्यले डोर्याएर पत्रकारितामा ल्याएको हो भन्छु। अनि बिस्तारै पत्रकारितामै अब पढाइ, विश्वविद्यालयमा पढाइ पनि पत्रकारितामै भयो। अनि त्यसपछि त्यो साहित्यको त्यो रसले यता पत्रकारिताको वृक्ष फलाउनलाई चाहिँ बढी मद्दत गर्यो मेरो मामिलामा, व्यक्तिगत रूपमा। अनि त्यसले गर्दा चाहिँ मैले आफ्नो पत्रकारिता जीवनमा निरस समाचार भन्दा सजीव अथवा जीवन्त समाचार प्रस्तुत गर्नुपर्छ भनेर मैले समाचारमा केही साहित्य हाल्दा त्यसको स्वाद कस्तो हुन्छ भनेर पनि मैले टेलिभिजनमा थुप्रै प्रयोगहरू गरेँ। आई मिन आफैमा पत्रकारिता साहित्य होइन अथवा हतारको साहित्य भनिए पनि पत्रकारितामा साहित्य मिसाउनुलाई त्यति जायज मानिन्न। तर निरस रुखो समाचार भन्दा सजीव र जीवन्त समाचार, रसिलो समाचार दिने प्रयास स्वरूप केही त्यस्तो अभ्यास पनि सुरु गरेपछि र मेरो पृष्ठभूमि चाहिँ साहित्यबाट पत्रकारितामा यसरी आएको। हजुर, पक्कै पनि तपाईँको प्रस्तुति साहित्यिक छ, त्यसैले नै तपाईँको प्रस्तुति निकै मिठो छ। यही प्रश्न किशोरजीलाई, तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, अहिले पनि स्टिल यु आर ह्यान्डसम, तर तपाईँको चाहिँ नि तपाईँ 1.5 दशक अगाडि कुन मोडमा आएर तपाईँले आफू पत्रकारितामा लाग्ने सोच बनाउनु भयो? खास धन्यवाद। अहिले यसले अलिकति हाम्रो अरू साथीहरूले भन्नुभयो जस्तो अलिकति विगतमा पनि फर्काइदियो। तर वास्तवमा त्यही क्षणमा चाहिँ पत्रकारिता म सुरु गर्दै थिएँ जति बेला हाम्रो भेट भएको थियो सूर्यजी। र यो झन्डै 19 वर्ष भयो लगभग, यो क्षणमा पनि पुर्याइदिएको छ। र एउटा साहित्यिक कार्यक्रममै भेट भएको थियो। फेरि साथीहरू साहित्यको कुरा उठाउनु भयो, त्यो साहित्यिक कार्यक्रममै भेट भएको थियो। र म पनि एउटा पारिजातको चाहिँ ठुलो फ्यान थिएँ त्यति बेला। म कलेजमा पनि इङ्ग्लिस लिटरेचर नै पढ्थेँ, तर नेपाली साहित्यमा पनि असाध्यै रुचि राख्ने भएको कारणले गर्दा पारिजातको मैले पनि हाम्रो नारायणजीले भने जस्तो अनिदो पहाडसँगै, पर्खालभित्र र बाहिर यी कृतिहरू चाहिँ मैले पढेको छु। उहाँको लगभग पारिजातको सबै कृतिहरू चाहिँ पढेको छु। त्यसले गर्दाखेरि
एउटा विद्रोही चेतना पनि त्यति बेला जागेको थियो। जति बेला चाहिँ हामी सूर्यजीसँग पनि भेटघाट भएको त्यो 57-58 साल जस्तो लाग्छ मलाई। त्यति बेलादेखि नै पत्रकारितामा म तानिएँ र त्यसपछिको एउटा अलिकति त्यो विगतलाई हेर्दाखेरि चाहिँ एउटा सङ्घर्षपूर्ण समय पनि थियो त्यति बेला। 58 सालपछि चाहिँ मैले जुन बेला पत्रकारिता लगभग सुरु गरेँ त्यो बेलादेखि नै मुलुकमा सङ्कटकाल लाग्यो र अलिकति हार्ड टाइम, अलिकति सङ्घर्षपूर्ण टाइम पनि भयो त्यसपछिको। सबैलाई थाहा छ त्यसपछिको चाहिँ समय कति सङ्घर्षपूर्ण थियो भन्ने। त्यसपछि बिस्तारै चाहिँ एउटा पत्रकारितामा अगाडि बढेँ र एउटा जस्तो प्रेमजीसँगको कुरा गर्दाखेरि चाहिँ हामी एउटै त्यति बेला चाहिँ टेलिभिजनमा उहाँ एभिन्युज टेलिभिजनमा चाहिँ असाध्यै लोकप्रिय कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो र त्यही समयमा मैले एबिसी टेलिभिजनमा म थिएँ र हाम्रो कार्यक्रम पनि लगभग एउटै समयमा आउँथ्यो, त्यो खालको थियो। र तर आँखी झ्याल लगायतको कार्यक्रमहरू हेर्दै हामी हुर्कियौँ। वास्तवमा नारायणजीबाट चाहिँ हामीले धेरै मैले सिकेको कुरा पनि छ। जस्तो एउटा पत्रकारितामा चाहिँ आलोचना मात्रै होइन, गाली गलौज मात्रै होइन, सभ्य भाषामा पनि प्रश्न सोधेर कुराहरू निकाल्न सकिन्छ भन्ने कुराहरू उहाँले चाहिँ पछि टेलिभिजन सोमा, बीबीसीको टेलिभिजन सोमा पनि पुष्टि भयो। त्यो एउटा इतिहास पनि बन्यो र एउटा उदाहरण पनि बन्यो। मान्छेहरूले चाहिँ अलिकति गाली गलौज गरेर ठाडो भाषा प्रयोग गरेर गेस्टलाई ल्याएर तपाईँको चिथोर्ने कोपर्ने त्यस्तो खालको परिपाटी अहिले विकास भइरहेको छ, जुन हेर्दाखेरि हामीले कतिपय ठाउँमा। त्यसको जब नारायणजीले चाहिँ जुन कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो त्यसबाट चाहिँ सभ्य भाषामा पनि प्रश्न सोधेर हाँसी प्रश्न सोधेर पनि भित्रका कुराहरू बाहिर निकाल्न सकिन्छ भन्ने एउटा त्यो सिकेको पनि हो मैले उहाँबाट चाहिँ। त्यो एउटा त्यो ज्ञान पनि हासिल भयो र यसरी पत्रकारितामा अगाडि बढ्ने। त्यसपछिको दशक हामी सँगै छौँ अमेरिकामा, धेरै कुराहरू, धेरै दर्शकहरू जो अमेरिकामा हामीलाई हेरिरहनु भएको छ, त्यसपछिको दशक उहाँहरूको सामु पनि छर्लङ्ग नै छ। हजुर, पक्कै पनि। र हामी अब कुराकानी एउटा पहिलो च्याप्टर सबैको जीवनलाई एकपल्ट फर्किने प्रयास गरियो। पक्कै पनि तपाईँहरू तिनैजनाको साहित्यसँग जोडिएको एउटा साहित्य मार्फत पत्रकारितामा आउनुभएको विगत छ। त्यसले गर्दा तपाईँहरू तिनैजनाको मिठास प्रस्तुति छ। मैले पनि नारायण सर तपाईँको प्रस्तुति मैले सुरुमा परिचय भने नरम तरिकाले गरम कुरा निकाल्न सक्ने, गरम प्रश्न गर्न सक्ने र तपाईँसँगै जान चाहन्छु। र तपाईँसँगै अब हाम्रो पहिलो प्रश्न यहाँलाई, अर्को प्रश्न जस्तै तपाईँ नेपालमा त्यो लेभलमा एउटा तपाईँको हाइट पुगेको व्यक्ति, मलाई धेरै दर्शकहरूले यहाँ प्रश्न के पठाइरहनु भएको छ भने कि प्रदेश जाँदैमा पत्रकारिताबाट हराउनै पर्छ त भनेर तपाईँहरू प्रश्न सोध्नु भएको छ। र मेरो प्रश्न पनि त्यसैमै, अब नारायण श्रेष्ठ त्यो हाइटमा पुगेको व्यक्ति किन चाहिँ नि अब अहिले त यो डिजिटल युगमा प्रदेश आउँदैमा पत्रकारिता छोड्नुपर्छ र भनेर चाहिँ तपाईँलाई सोध्नु भएको छ। यो तपाईँप्रतिको माया र तपाईँलाई फेरि पनि दर्शकले रुचाएको कुरा होला, त्यो तपाईँ के भन्न चाहनुहुन्छ त्यतिखेर? प्रदेश आउँदैमा पत्रकारिताबाट हराउन पर्दैन। मेरो आफ्नो मान्यता चाहिँ के हो भने यदि पत्रकारिता साँच्चै गर्ने हो भने रहरले मात्र गर्ने हो भने कि त्यसलाई मनले गर्नुपर्छ। अनि मनले गर्नका लागि केही परिस्थितिहरू, अब केही जुन ठाउँ, जुन परिस्थिति परिवेशमा चलिरहेछौँ अहिले, त्यो सबै चिज नमिलेको पनि हो एउटा पाटो। अर्को पाटो चाहिँ मैले अघि भने जस्तै रहर होइन, मनले गर्नको लागि अलिक फरक खालको अभ्यास गर्नुपर्छ। जुन अब हुन त डिजिटल मिडियाले यस्तो सजिलो बनाइदिएको छ कि अहिले तपाईँ हामी स्क्रिन सेयर गरेर वर्षौँपछि अब हामी चारैजना टेलिभिजनको आफ्नो ठाउँमा प्रोग्राम चलाउँथ्यौँ नेपालमा हुँदाखेरि। अहिले यहाँ एकै ठाउँमा रमाइलो एक प्रकारले इन द सेन्स भेटघाट कम्तीमा विचार आदान प्रदान गर्ने, साटासाट गर्ने त्यो मोडमा छौँ। त्यसैले डिजिटल प्लेटफर्मले एभ्रिथिङ एकदम सजिलो त बनाइदिएको छ। तर मलाई लाग्ने पत्रकारिता, यदि मैले फेरि पत्रकारिता गर्नु पर्दाखेरि चाहिँ यस्तो सिम्पल चिजले सामान्य गफ मात्रै गरेर कुनै टाइम स्लट भर्नु, त्यो पत्रकारिताको मिठास, त्यो मैले गर्न खोजेको मलाई मन लाग्ने पत्रकारिता त्यस्तो होइन। बरु त्योभन्दा त मलाई मन लागेको कथा लेखेर दिन बिताइदिन्छु, एउटा संस्मरण लेखेर दिन बिताइरहेको हुन्छु, कुनै बेला कविता लेख्छु, जे मन लाग्छ। किनभने आखिर त्यो भित्र केही चिज छ भने त त्यो जसरी नै आइरहेको हुन्छ। कहिलेकाहीँ अब अहिले त भर्खर पात पलाउनु लागेको छ यहाँ, किनभने म बोस्टनमा छु, अहिले नर्थमा छु। तपाईँहरू जस्तो किशोरजी न्युयोर्कमा हुनुहुन्छ, अहिले साउथमा भयो, त्यसपछि
प्रेमजी जोर्जियामा हुनुहुन्छ अझै साउथ हो, त्यसपछि तपाईँ सूर्यजी टेक्सासमा हुनुहुन्छ, त्यहाँ त एकदम हरियाली भइसक्यो होला। यहाँ चाहिँ भर्खर मुना मात्रै पलाउँदैछ, कहिले त्यो पातको भर्खर हेरेर ओहो यो रुखको हाँगाले कतिवटा जुनी फेरिसक्यो भन्ने एउटा काल्पनिक पनि बनाउँछ, त्यसैलाई लिएर लेख्न पनि सकिन्छ। तर टु द पोइन्टमा आउँदा मलाई चाहिँ आफूले चाहेको पत्रकारिता गर्न फेरि जतिखेर सकिन्छ त्यतिखेर गर्ने एउटा पाटो, त्यो बाहेक अर्को तरिकाले म कसरी हेरेर आउँछु भने नेपालमा हुँदा रमाइलो पत्रकारिता गरियो, एक्टिभ पत्रकारिता गरियो, त्यसपछि पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म लाखौँ मानिसहरूसँग भेटियो, लाखौँ मान्छेको भावना विचार सुनियो, अरूलाई सुनाइयो, त्यो एउटा परिस्थिति समय थियो। म एकजना नारायण श्रेष्ठको जिन्दगीको कुनै मोडमा मैले त्यो अभ्यास गरेँ। अब बाँकी समय मैले फरक जिन्दगीको फरक एउटा अभ्यास, फरक तरिका, फरक ठाउँलाई पनि बिताएर भोगेर हेरौँ न कस्तो हुन्छ त जिन्दगी, हैन? त्यो पनि एउटा पाटो हो। नारायण श्रेष्ठ अहिले चाहिँ अर्को जीवनको एउटा अर्को पाटो पद्य मतलब तपाईँ अनुभव गर्दै हुनुहुन्छ। बिल्कुल जीवनको कुनै पनि बेलामा फर्किन सक्नुहुन्छ फेरि पहिला कुनै सँगै भयो किनभने त्यो त मैले 20औं वर्ष लगाएर सिकेको सिप हो, हैन? त्यो चाहिँ जस्तो तपाईँ हामी ड्राइभ गर्दाखेरि सुरुको ड्राइभिङ 3-4 महिना 5-6 महिनासम्म चाहिँ पुरै दिमाग लाएर सोचेर कहाँनिर रेड लाइट रातो बत्ती बलेको छ, कहाँनिर चाहिँ अब मैले साइड लाइट दिनुपर्छ भनेर ख्याल गर्नुपर्छ। आफ्टर 6 months एभ्रिथिङ कम्स अटोमेटिक, हैन? त्यो भनेको मसल मेमोरीमा हुन्छ नि। भने जस्तै पत्रकारिताको अभ्यास कहाँनिर कसरी डिजाइन गर्ने, कन्टेन्ट कसरी तयार पार्ने, अघि हाम्रो प्रेमजीले भन्नुभयो कसरी समाचारलाई अलिकति रसिलो बनाउने, त्यो त 20औं वर्ष अभ्यास गरेर आएको हाम्रो मसल मेमोरीमै छ। त्यसको लागि फेरि दोहोरो प्र्याक्टिस त गर्नु परेन। त्यसैले भोलि फेरि पत्रकारिता वा त्यस्तै खालको सञ्चार कर्म अभ्यास गर्न परेको खण्डमा त त्यो त कुनै अप्ठ्यारो काम त भएन नि। तर यो बिचको 2-4 वर्षमा जिन्दगीलाई इन द सेन्स फरक ठाउँ, फरक परिवेश, फरक अभ्यास, फरक काम, फरक परिस्थितिको बिचमा बिताउनु पाउनु मलाई चाहिँ के लाग्छ भने ठुलो लेसन हो क्या। न तपाईँको मोनोटोनी जिन्दगी हुन्थ्यो क्या, एउटै जिन्दगी बचिरहेको हुन्थ्यो। तर पनि जस्तै तपाईँको नारायण श्रेष्ठ जस्तो यत्रो 20 वर्ष अनुभव भएको र त्यो खालको भएको व्यक्तिलाई अन्य कामहरूमा बसिरहँदा पत्रकारिताको फ्ल्यासब्याकहरू चाहिँ आइरहन्छ होला, होइन त? पहिलामा त्यसमा त शङ्कै भएन नि, त्यसमा शङ्कै भएन। कति काम गरियो, कति घुमियो, मानिसहरूसँग कति कुरा गरियो, मान्छेको कुरा आफूले सुन्ने मात्र होइन अरूलाई पनि सुनाइयो, ताकि त्यसले मान्छेलाई कि त सचेत बनाओस् कि जागरुक बनाओस्, होइन? कि एउटा उदाहरण प्रस्तुत गरेर मान्छेलाई केही गर्न जोस दियोस्, त्यो काम गरियो। त्यो चिजले त अहिले पनि झकझकाइरहन्छ। त्यो एउटा माइन्डको पछाडिपट्टि त बसि नै रहन्छ। ओके भने हजुर, एकैछिन फेरि म प्रेमजीसँग जान चाहन्छु र तपाईँसँग फेरि आउँछु नारायण सर। जस्तै प्रेम सर, तपाईँ टेलिभिजनमा, नेपालको टेलिभिजनमा स्पेसल्ली त्यतिखेर चाहिँ छुट्टै खालको एउटा नयाँ ट्रेन्ड प्रस्तुतिमा होस्, तपाईँले चाहिँ नि प्रेम बानिया स्टाइल भन्ने एउटा प्रस्तुति तपाईँको जुन खालको ट्रेन्ड सिर्जना गर्नुभयो, तपाईँले सुरुमै भने जस्तो त्यो एउटा जुन शब्दहरू पनि साहित्यिक शब्दहरू मिलाएर तपाईँले दिने प्रस्तुतिहरू र त्यो खालको प्रायः टिभीमा बिहानदेखि बेलुकीसम्मै टिभीकै काममा व्यस्त हुने मानिस अहिले अमेरिकामा आएर कतिको मिस गर्नुभएको छ, यहाँले मिस धेरै गर्नुभएको छ भन्ने कुरा त यहाँको त्यो टी सर्ट र तपाईँको त्यो फिलिङ्स, तपाईँको पटक पटक आउने स्टाटसहरू र विभिन्न लेखाइबाट देखिन्छ। तर पनि यहाँ आएर तपाईँको त्यो व्यस्त टेलिभिजन पत्रकारिताबाट प्रेम बानियाले कतिको मिस गरिरहेछ र के सुन्दै हुनुहुन्छ अहिले? धन्यवाद सूर्यजी प्रश्नको लागि। मिस चाहिँ अनेस्टली स्पिकिङ आइ एम नट मिसिङ एनिथिङ। मैले चाहिँ त्यस्तो केही पनि मिस गरिरहेको छुइनँ, किनभने यो मैले कहिलेकाहीँ त्यो नोस्टाल्जियामा मान्छेहरूले भावुक भएर मैले 16 वर्ष पत्रकारिता गर्दा यो गरेँ, यो ठाउँमा गरेँ, अथवा मैले यो विषयमा यति धेरै शिखरहरू चढेँ भन्ने खालको भावना आउला। त्यो बेग्लै कुरा हो भावना। तर एक्ज्याक्ट मिसिङ वर्ड भित्र चाहिँ म त्यस्तो धेरै केही पनि मिस गरिरहेको छु जस्तो लाग्दैन मलाई। किन व्यक्तिगत रूपमा भने जीवनमा जुन बाटो रोजेर म हिँडेको छु त्यो बाटोले पुर्याउने ठाउँ कहाँ हो भन्ने थाहा पाएर म यो बाटोमा आइपुगेको छु। सो यो बाटोले मलाई त्यहीँ पुर्याउँछ हिजो पत्रकारिताबाट जहाँ पुग्न हिँडेको थिएँ। सो यसको मतलब के भइरहेछ भने अघि नारायणजीले भने जस्तै लाइफको एउटा कलर, प्रेम बानियाको लाइफको एउटा कलर जर्नलिजम थियो भयो। अब प्रेम बानियाको लाइफमा अर्को कलर पनि
निर्माण गर्नु छ भनेर त्यो कलर निर्माण गर्न आइरहेको हो। सो त्यसले गर्दा त्यति धेरै मिस गर्नुपर्ने, त्यति धेरै भावुक हाल्नुपर्ने हाम्रो पेसासँग त्यस्तो केही पनि छैन। अनि स्टिल त्यो भावुकता छोड्ने हो भने पनि के छ भने अहिले नै पनि हिजो जे गरिएको थियो त्यो गर्नको लागि यो सूचना प्रविधिको एकदम त्यो ब्रोत्तर विकासले त झन् इजी बनाइदिइरहेको छ। तपाईँले अहिले हामी जसरी यो जुम कलबाट यसरी 4 जना 4 भाइ 4 दिशाबाट स्क्रिन सेयर गरिरहेको छौँ भनेको ती मिसिङ जुन वर्ड युज गर्नु भएको छ ती मिसिङहरू सबै पुरा गर्ने ठाउँहरू अहिले जति पनि छन् त्यसमाथि पनि अहिले त झन् मलाई मन लाग्यो कुरा म फेसबुकमा अथवा ट्विटरमा अथवा इन्स्टाग्राममा वडेभर भिडियो आयो भने भिडियो अथवा वडेभर म सेयर गरिरहेको हुनाले पनि म चाहिँ पर्सनल्ली मिस गरिरहेको छुइनँ। तर मेरो उद्देश्य जहाँ हो, पुग्नुपर्ने ठाउँ जहाँ हो त्यो बाटो अलिकति परिवर्तन भएको मात्र हो, पुग्ने ठाउँ चाहिँ थाहा छ। तर त्यो पुग्ने गन्तव्यको लागि गर्ने कोसिसहरू चाहिँ गरिरहेका छौँ। जस्तो कि लास्ट मन्थ हामीले पहिलो पटक हुनुपर्छ नेपाल अथवा नेपालीहरूको इतिहासमा नेपालको भूमि रक्षार्थ भनेर न्युयोर्कमा राष्ट्रसङ्घ अघिल्तिर उभिएर हामीले देशको भूमिको लागि जुन पहल गर्यौँ त्यो हिजो जर्नलिजमबाट गरिएको एउटा जुन त्यो एक्टिभिजम थियो, यहाँ आएर गरिएको फरक खालको सक्रियता भनेर भन्छु म त्यसलाई। अनि त्यस्तै म यहाँ आएर मेरो आफ्नो जस्तो जुन संस्थामा काम गर्छु म, सेन्टर फर पान एजियन कम्युनिटी सर्भिसेस, एसियाका जति पनि पपुलेसन्स बस्छन् यहाँ उनीहरूको हक हितको लागि काम गरिरहेको हुनाले र म आफै पनि यहाँ आएर एउटा रेडियोको बोर्डमा रहेर एउटा 6वटा भाषामा प्रसारण हुने रेडियोमा त्यो खालको अन्य देशको कल्चर, अन्य देशका लिसनरहरूसँग पनि काम गरेर हुनाले मैले व्यक्तिगत रूपमा मिस गरिरहेको छुइनँ। तर त्यो हिजोका दिनमा भएका घटनाक्रमहरूलाई लिएर अनि हुन्छ नि कतिपय आउने नोस्टाल्जिया, अघि नारायणजीले भने जस्तो त्यो भुल्काहरू भन्ने त्यसलाई म मिस भन्दिनँ, त्यसलाई चाहिँ जस्ट लाइक हुन्छ नि कहिलेकाहीँ मान्छेलाई भावुकताले छुन सक्छ, त्यस्तो खालको भएर आओस् जस्तो लाग्छ। थ्याङ्क यू प्रेम सर। हजुर, तपाईँको जो साहित्यिक मान्छे चरालाई पनि माया गर्छ, तपाईँलाई अब साहित्यको भाषा प्रेमजीको नजिकै चराहरू पनि मिठास छर्दै आइरहेका छन्, त्यसमा पनि हामी सुन्न सुगन्ध थपिरहेको छ। यतिखेर हामीलाई संसारको विभिन्न ठाउँबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ र हामी आज एउटा फरक खालको विषयमा यहाँहरू सबैले चिनिरहेका अनुहारसँग कुराकानी गरिरहेका छौँ र कुराकानीकै क्रममा मैले विशेष गरी परदेश र पत्रकारिताकै सिलसिलामा छु र हामी कार्यक्रमको टपिकहरू त्यसै गरी विभिन्न खालका कमेन्ट र सल्लाह सुझाव पनि लिनेछौँ। जस्तै किशोर सर, तपाईँसँग आउन चाहन्छु। तपाईँ र म चाहिँ रमाइलो कुरा के छ भने हामी एकै दिन अमेरिका आएको र पत्रकारितामा हामी लामो सहकार्य गरेको व्यक्ति, तर तपाईँ चाहिँ नि परदेशमा आएर पनि सक्रिय पत्रकारिता, स्पेसल्ली अमेरिकामा आएर एउटा पत्रकारितामै अडिएर बाँच्न सक्ने र अरूलाई पनि सूचना दिइरहेको व्यक्ति हुनुहुन्छ। त्यसले गर्दा तपाईँको यो कामप्रति गौरव पनि लाग्छ। र तपाईँलाई प्रश्न, जस्तै परदेशमा आएर यो पत्रकारितालाई निरन्तरता दिनको लागि कतिको गाह्रो छ र कसरी गर्दै हुनुहुन्छ? डेफिनेटली अब पत्रकारिता, नेपाली पत्रकारितालाई अमेरिकामा एउटा निरन्तरता दिने काम सजिलो त पक्कै छैन। हामीसँग साधन स्रोत चाहिँ इनफ छन्, तर पनि अमेरिकामा नेपाली पत्रकारितालाई निरन्तरता दिनको लागि जुन मान्छेहरू आर्थिक हिसाबले सबै कुराहरू एउटा सपना देखेर अमेरिकामा आएको हुन्छ मान्छेहरू, त्यस कारणले गर्दाखेरि पैसा कमाउने नै धेरै सपना हुन्छ मान्छे अमेरिकामा आइसकेपछि। र नेपाली पत्रकारिता गरेर धेरै पैसा न त नेपालमै कमाउन सकिन्छ न अमेरिकामा त्यस्तो कमाउन सकिने स्थिति छ। तर पनि हामीले चाहिँ एउटा के गर्यौँ भने जसरी चाहिँ मैले सुरुका दिनदेखि नै निरन्तरतालाई चाहिँ पत्रकारितालाई जुन निरन्तरता दिएँ, यसले चाहिँ सर्भाइभ पनि हुन सकिन्छ। पत्रकारिता गरेर नेपाली पत्रकारिता मात्रै गरेर पनि सर्भाइभ हुन सकिन्छ भन्ने एउटा उदाहरण चाहिँ नि पेश भएको छ। लगभग 10 वर्ष तपाईँहरूको सामु छु म। 10 वर्षसम्म सर्भाइभ भएको स्थिति छ भने पक्कै पनि सर्भाइभ हुन सकिन्छ भन्ने, 10 वर्ष कुनै चिज टिक्छ भने त्यसलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ लिन सकिन्छ। र खास गरी मैले यहाँ आइसकेपछि पत्रकारितामा फरक ढङ्गले पनि पत्रकारितालाई बुझ्ने र पत्रकारितालाई इम्प्लिमेन्ट गर्ने कोसिस पनि गरेँ। जर्नलिजम भनेको एउटा क्रिटिसिजम मात्रै हो भन्ने खालको आम बुझाइ पनि पाइन्छ कतिपय सन्दर्भमा, तर जर्नलिजम चाहिँ एउटा समुदायको लागि एउटा रिसोर्स हुनसक्छ, मार्गदर्शक हुनसक्छ, सहयोगी हुनसक्छ भन्ने हिसाबले मैले त्यसलाई अलिकति नयाँ ढङ्गबाट पनि अगाडि बढाउने प्रयास गरेँ। मैले समुदायको हिसाबले सामुदायिक जर्नलिजमलाई र
प्रोफेसनलिजमलाई चाहिँ अलिकति मिक्सअप गरेर चाहिँ अगाडि बढाउने, नयाँ ढङ्गबाट अगाडि बढाउने कोसिस गरेँ। समुदायको लागि जे चाहिन्छ, जुन विषय चाहिन्छ त्यो विषयलाई हामीले बढी चाहिँ फोकस गरेर, जस्तो इमिग्रेसनको विषयहरूलाई हामीले बढी फोकस गऱ्यौँ। अहिले हामीले चाहिँ कसो खासलाई तपाईँले हेर्नुहुन्छ भने अहिले हामीले कोभिड-19 को सन्दर्भमा रिसोर्स धेरै रिसोर्सफुल बनाएका छौँ। कोभिड-19 वेबसाइट हामीले डेभलप गरेका छौँ खसो खासलाई, र रिसोर्सफुल मान्छेहरूले कसरी चाहिँ बेरोजगारी सुविधा लिने अथवा अरू सुविधाहरू कसरी लिने, कसरी चाहिँ उपचार गर्ने, विभिन्न रिसोर्सहरू चाहिँ हामीले रिसोर्सफुल तरिकाले डेभलप गरेका छौँ। खास गरी मैले चाहिँ भन्न खोजेको के भने यहाँ आइसकेपछि जुन पत्रकारितालाई अगाडि बढाएको छ अलिकति फरक ढङ्गले मैले आफूले चाहिँ फरक तरिकाले सिकेँ भनौँ। सिक्ने कुरा त हामीसँग सधैँभरि रहिरहन्छ। हामी एउटा जसरी टिचर चाहिँ टिचरको रूपमा भए पनि उसले विद्यार्थीबाट सिकिरहेको हुन्छ भनेर भनिन्छ। त्यसै गरी हामीले चाहिँ एउटा पाठकहरूलाई सूचनाहरू दिन्छौँ, तर पाठकहरूबाट अथवा परिवेशबाट सिकिरहेका हुन्छौँ। किनभने हामीले सिक्न चाह्यौँ भने जति बेला पनि सिक्न सक्छौँ र सिक्नु पर्छ भन्ने मान्यता छ। यसरी नै अब अगाडि बढिएको छ, तपाईँहरूले देखिरहनु भएको छ। हजुर, पक्कै पनि। थ्याङ्क यू किशोरजी। तपाईँहरूको सबैजनाको एउटा हिजो पत्रकारिताको सुरुवातको दिन र पत्रकारिताको हामीले अहिलेको अवस्था, विशेष गरी प्रदेश र पत्रकारितामा कुराकानी गरिरहेका छौँ। र यतिखेर हामीलाई संसारको विभिन्न ठाउँबाट दर्शकहरूले हेरिरहनु भएको छ। स्पेसल्ली अमेरिकामा यो कार्यक्रमलाई नेपाल न्युजले न्युयोर्क क्षेत्रबाट, त्यसै गरी नेपालिज डायस्पोराले बाल्टिमोर क्षेत्रबाट, त्यसै गरी एमटी खबर र युएस खबरले टेक्सास क्षेत्रबाट र खुला मञ्च क्यालिफोर्निया क्षेत्रबाट, त्यसै गरी मातृ सन्देशले जापानबाट र नेपाली लिङ्कले बेलायतबाट हाम्रो कार्यक्रममा प्रसारण गरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालबाट साथीहरूले हामीलाई हेरिरहनु भएको छ। र यहाँ केही कमेन्टहरू पनि लिन चाहन्छु, जुन कमेन्टहरूले हाम्रो कार्यक्रमको कुराकानीलाई थप अलिकति अगाडि बढाउने जस्तो लागिरहेको छ। जस्तै यहाँ धेरै दर्शकले हेर्ने क्रममा सुधांशु जोशी हुनुहुन्छ, उहाँ हामी सबैले चिन्छौँ, नायक हुनुहुन्छ। गुड टु वाच फर इमेजिङ नलेजेबल जर्नलिस्ट भन्दै हुनुहुन्छ। थ्याङ्क यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यहाँ नारायण सरको साझा सवाल कार्यक्रमको सुरुवात गर्ने र प्रश्न सोध्ने तरिका निकै राम्रो थियो, आज पनि सुन्न मन लागेको थियो भन्नुहुन्छ। अब लोकगीत गाउने जस्तो अथवा कुनै गीत गाउने जस्तो भएको भए नारायण सरलाई गाइदिनुहोस् न भन्नुहुन्थ्यो। तर अब तपाईँको कार्यक्रम प्रस्तुति गर्ने स्टाइल हाम्रो शर्मा चापागाईजीले अनुरोध गर्नुभएको छ। के छ तपाईँ नारायण सर सम्भव छ र पहिला यतिकै छोडौँ कि होइन? सुरेशजी, तपाईँले भने जस्तै त्यो गीत गाउन एउटा मुखडा गाउने जस्तो भएन होइन? तर त्यो कार्यक्रमको सुरुवात अन्त्य वा कार्यक्रम जसरी चलाइन्थ्यो त्यो कुरालाई उहाँले मन पराएर कमेन्ट लेखिदिनु हो, उहाँलाई धेरै धन्यवाद। हजुर, पक्कै पनि नारायणजी फेरि पनि कथाले माग्यो भने छिटै आउनुहुनेछ र फेरि पनि हेर्नुहुनेछ। नभए उहाँको कथाले माग्ने हुन्न सुरेशजी, कतिपय अवस्थामा चाहिँ के हो भने कथाले माग्ने बनाउने पनि हो, किनभने कथाले माग्न त जतिखेर पनि मागिरहेको हुन्छ। जस्तो पत्रकारिता अथवा पत्रकारिता भनेको के हो भने अब अहिले सम्झे कुनै व्यक्ति वा केही प्रति द्वेष केही होइन कि एउटा यो सोसियल मिडियामा के देखेँ भने आँपको बिउ, लिचीको बिउ, के बिउ अनि झगडाको बिउ भनेर एकजना नेपालको पत्रकारको फोटो राखेर अनि टक्क ऋषि धमलाजीको फोटो राखेर झगडाको बिउ अरे। भनेपछि त्यो एउटा मान्छेले पत्रकारिता एउटा कसरी बुझ्छन् भन्ने चित्रण देखाउन खोजेको होला। यसमा कुनै व्यक्तिप्रति मेरो कुनै द्वेष वा केही होइन, तर एउटा उदाहरण मात्रै। त्यस्तो अवस्थामा भन्न खोजेको जहिले पनि एउटा राम्रो सूचना सम्प्रेषण गर्ने माध्यम, व्यक्ति, कार्यक्रम वा कन्टेन्टको आवश्यकता त जहिले पनि भइरहन्छ। पक्कै पनि। र तपाईँको धेरै दर्शकहरूले रुचाएको हुँदा यहाँ अहिले विभिन्न खालको कमेन्टहरू हाम्रो सरू शर्माजी लगायत धेरै दर्शकहरूले तपाईँको त्यो प्रस्तुतिलाई अहिले पनि माया गर्नुहुन्छ र यो मायाको लागि धन्यवाद छ। र प्रेम सरलाई जन्मदिनको शुभकामना, त्यसै गरी जय स्वाभिमान भन्ने धेरै दर्शकहरू हुनुहुन्छ र एक दुईजना साथीहरूले गाली पनि दिँदै हुनुहुन्छ, अमेरिका गएपछि ठुलो कुरा गर्छन् भन्दै हुनुहुन्छ। उहाँहरूलाई पनि हामी धन्यवाद भन्छौँ। संयोगवश हामी चारैजना अमेरिकामा छौँ। के छ प्रेमजी, के भन्नु छ उहाँलाई? ओके पनि सबै साथीहरूलाई धन्यवाद। शुभेच्छाको दुईवटा रङ हुन्छ, एउटा रङ सेतो, अर्को रङ कालो। दुईटै रङको आवश्यकता पर्छ जिन्दगीमा। तपाईँले भर्खरै मेन्सन गर्नुभयो जस्ता कमेन्टहरू अथवा त्यस्ता धेरै साथीहरू जसले खासमा अमेरिकामा बस्ने अनि त्यसपछि स्वाभिमान राष्ट्रियताको कुरा गर्ने अथवा देशको बारेमा कुरा गर्ने टाइपका कमेन्टहरू हामी धेरै नै फेसबुक हो
त्यसरी कमेन्ट गर्नेहरूका प्रति मेरो शुभेच्छाको सेतो फुल छ। यस अर्थमा कि सूर्यजी, नारायणजी, किशोरजी, हामी 4 जना बोलिरहेका छौँ, स्क्रिन सेयर गरिरहेका छौँ। जब तपाईले आफ्नो जीवनको गन्तव्य निर्धारण गरेर जीवनको यात्रा अगाडि बढाउनुहुन्छ अनि त्यो बीचमा तपाईले आफ्नो जीवनका कोर्सहरूलाई परिवर्तन गर्दै अथवा बाटोहरूलाई परिवर्तन गर्दै गन्तव्यमा पुग्ने तपाईको अभिलाषा चाहिँ कमजोर हुन भएन। पक्कै पनि हरेक कमेन्टहरू तपाईको लागि सुन्दर लाग्छन्। मलाई त अब यी हरेक कमेन्टहरू एकदम सुन्दर लाग्यो। जस्तै यहाँनिर जस्तै जोड्छु, यस्ता मानिसहरू नेपालमा फर्कनु पर्ने, नेपालमा खाँचो छ भन्ने खालको विभिन्न खालको कमेन्ट पनि छन्। तपाईँ के भन्नुहुन्छ? अब अहिलेको पत्रकारिता, त टपिक अलिकति चेन्ज गरौँ। जस्तै अहिलेको पत्रकारिता नेपालमै बस्नुपर्ने छ कि हामी परदेशमा बसेर पनि नेपाली पत्रकारिता अथवा यहाँबाट त्यो नेपाललाई आफैले दिने सन्देश सम्भव छ? क्वेसन एकदम राम्रो छ। यसको जवाफ चाहिँ नेपालमा बसेर नेपालमै गरिने पत्रकारिता र विदेशमा बसेर गरिने नेपाली पत्रकारिता बीच म चाहिँ भयङ्कर ठुलो खाडल देख्छु अथवा फरकपन देख्छु। एउटा सत्य चाहिँ हामीले आत्मसात गर्नुपर्दछ कि साँच्चीकै पत्रकारिता एउटा एक्टिभिजम हो अथवा एउटा समाज परिवर्तनको एउटा हतियार बनाउने रूपमा अगाडि बढाउने हो भने पत्रकारिता गर्नु चाहिँ सबभन्दा सुन्दर पक्ष हो जस्तो लाग्छ। त्यो व्यक्तिगत रूपमा परिवर्तनको एउटा माध्यम पत्रकारितालाई बनाउने हो भने। तर तपाईँ पत्रकारितालाई आफ्नो पेसा बनाउँदै हुनुहुन्छ भने, तपाईँले झन् ग्लोबल एरिनामा अथवा ग्लोबल्ली इन्टरनेसनली आफ्नो करियर बनाउनुहुन्छ भने त्यो झन् सुन्दर पक्ष हो। यो दुईवटा एप्रोचबाट दुईवटा स्कुललाई लिएर गरिएको छलफल हो। त्यसभित्र मैले पहिलो एप्रोचमा चाहिँ जस्तो कमेन्ट आइरहेको छ, हामी नेपालमै फर्किएर नेपाली पत्रकारिता गर्न सक्यौँ भने साँच्चीकै उत्तम हुन्छ अझै पनि। त्यसको लागि कतिपय प्रयासहरू पनि म व्यक्तिगत रूपमा गरिरहेको पनि छु। के गर्न सकिन्छ त? लाइफमा जीवनले एउटा टर्निङ लिइसकेपछि अब यसको कलर अथवा यसको कोर्समा कहीँनिर चेन्ज गर्न सकिने ठाउँ छ कि छैन त भनेर त्यो पुनर्मूल्याङ्कन अथवा त्यसको समीक्षा पनि गरिरहेको छु। आई थिङ्क सबैले त्यो गरिरहनु भएको हुनुपर्दछ, गरिरहनु भएको हुनुहुन्छ होला, होइन? तर बाहिर बसेर एउटा कुरा जोडे है, यो भनेको नेपाली त बोकेर नेपाल बाहिर बसेर पत्रकारिता गर्ने सवालमा प्रेमजीको कुरामा म पूर्ण सहमत। र त्यसमा मैले एउटा कुरा जोड्न खोजेको चाहिँ, जस्तो किशोरजीले न्युयोर्कमा बसेर नेपाली कन्टेन्टलाई लिएर पुरा पत्रकारिता गरिरहनु भएको छ 10 वर्षदेखि। एकदम फ्यान्टास्टिक एक्जाम्पल हो त्यो। किनभने त्यो नेपालको लागि भन्दा यहाँ डायस्पोरामा बस्ने नेपाली समुदायको घटनाक्रमलाई लिएर पत्रकारिता गरिरहनु भएको छ। त्यो धेरै राम्रो भयो। नेपालमै गएर पत्रकारिता गर्ने कुरामा चाहिँ प्रेमजीको भनाइमा थप मैले के जोड्न चाहेको भने, पत्रकारिता भनेको आफ्टर अल समाजमा नीति बनाउने, समाजलाई जवाबदेही उत्तरदायित्व बनाउने एउटा तरिका हो, माध्यम हो भनेदेखि जुन ठाउँमा बसेर सामान्य बोलीचालीको भाषामा भन्दा जसको नुन खाएको छ उसको सोझो गर्ने भने जस्तै, जुन ठाउँको सरकारलाई कर तिरिएको छ, जुन माटोमा कर तिरिएको छ, त्यो माटोको त्यहाँनिरको सरकारलाई उत्तरदायी बनाउने कुरा चाहिँ बढी प्र्याक्टिकल हुन्छ जस्तो लाग्छ मलाई। जब तपाईँ त्योभन्दा बाहिर हुनुहुन्छ, तपाईँ त्यहाँ कर तिरिरहनु भएको छैन भने त्यो उत्तरदायित्वको सवाल कहीँनिर अलिकति कमजोर हुन्छ कि मलाई त्यस्तो। हजुर, पक्कै पनि। जस्तै मलाई पनि यहाँ जस्तै हाम्रो हजुर एउटा शुभेच्छा र देशको एउटा उन्नति होस् एउटा भन्ने खालको यहाँको अनुभव चाहिँ यसरी गर्न सकिन्छ, होइन त प्रेम सर? तर खबरदारी चाहिँ गर्न अलिकति यहाँ बसेर अलिक गाह्रो हुँदो रहेछ। त्यो चाहिँ मेरो एकदम व्यक्तिगत अनुभव पनि। अनि यसमा अर्को चाहिँ के लाग्यो भने, यदि देशभन्दा बाहिरै छौँ र देशको लागि के गर्छौँ भने त्यसका लागि पनि के फरक माध्यमहरू छन्। जस्तो कि पहिले हामीले जय स्वाभिमान अभियान भनेर संसारका 34वटा देशमा, म नेपालमा राष्ट्रियता, राष्ट्र, माटोका प्रति उत्तरदायी भएर काम गर्नुपर्छ, पत्रकारिता गर्नुपर्छ, त्यो खालको एक्टिभिजम हुनुपर्छ भनेर जसरी काम गर्ने, यहाँ आइसकेपछि मलाई त्यो नसा नभनौँ, त्यो प्यासन नभनौँ, त्यो मेरो गन्तव्य, जीवनको गन्तव्य जो मैले पहिल्यै म आफ्नो जीवनको यात्रा गर्ने बेलामै तय गरेको थिएँ भने, अनि त्यसलाई कन्टिन्युटी गर्नको लागि मेरो अरू एक्टिभिजमका अरू वेजहरू छन्। फर इन्स्टेन्ट लाइक जय स्वाभिमान भन्ने एउटा टेलिभिजन कार्यक्रम थियो, त्यसपछि हामीले जय स्वाभिमानलाई क्याम्पेन बनायौँ। अहिले झन्डै 30-35 देशमा हाम्रा टिमका साथीहरूले त्यो क्याम्पेनबाट
अवेरनेसको अथवा राष्ट्रियताका विषयहरू आउँदा बोल्ने होइन, स्पिक आउट, अथवा लेट्स से कहिलेकाहीँ कस्तो हुन्छ भने नेपालमा परेको अप्ठ्यारोमा पनि सोसियली सहयोग गर्ने त्यो फिलान्थ्रोपिक वेबाट होइन त्यस्तो खालको काम गरिरहेछन्। सो हामीले यो काम पनि किन गरिरहेछौँ भने यदि जर्नलिजम एज एन एक्टिभिजमको एउटा वेबाट गइरहेको छ भने हामीले त्यो काम चाहिँ बाहिर बसेर पनि गर्न सक्छौँ। तर यो वेबाट यसै गरी तर बाहिर गरेर बसिने पत्रकारिता चाहिँ किशोरजीले गरिराख्नु भएको छ, त्यो चाहिँ यहाँको समुदायका लागि नारायणजीले भने जस्तै यो चाहिँ फेरि उत्तरदायी चाहिँ यो समाज र समुदायप्रति नेपालीहरूप्रति छौँ नै उत्तरदायी। तर हामीले देशमा बसेर स्वदेशमा बसेर गरिने पत्रकारिता भन्दा यो चाहिँ फरक प्रकारको पत्रकारिता चाहिँ जस्तै मेरो आफ्नै अनुभव पनि, जस्तै नारायण सर, प्रेम सर, तपाईँहरूले भने जस्तै नेपालबाट मन्त्री प्राइम मिनिस्टरहरू आउँदाखेरि म आफै पनि नेताहरू आउँदा इन्टरभ्यू लिइरहेको हुन्छु। तर मलाई धेरै दर्शकहरूले कमेन्ट पनि गर्नुहुन्छ, तपाईँ चाहिँ नेपालमा बस्ने पत्रकारले जस्तो कडा प्रश्न गर्नुहुन्न भन्नुहुन्छ। भित्रबाटै त्यो आउँदैन, किनकि तपाईँ चाहिँ यहाँ आउनुहुन्छ अनि तपाईँले यस्तो गर्नुभयो भनेर त्यो अलिकति त्यो स्टाइलले आउँदो रहेछ। किनकि त्यो एउटा यहाँ भइसकेपछि हाम्रो एउटा शुभेच्छा र आफ्नो अनुभव र शुभकामना पक्कै छ। तर त्यही नारायण सरले भने जस्तै त्यहीँको नुन खाए जस्तै गरी कडा रूपमा खबरदारी गर्न चाहिँ अलिक गाह्रो हुन्छ। म किशोरजीतिर जान चाहन्छु। जस्तै किशोर सर, तपाईँ एउटा नेपालको राष्ट्रिय टिभीमा एउटा जिम्मेवार पदमा काम गर्नुभएको मानिस, त्यसरी राष्ट्रिय स्तरमा काम गरेको पत्रकार एकैचोटि यहाँ सामुदायिक रूपमा पत्रकारिता गर्दा तपाईँको अनुभवले के भन्छ? जस्तै यहाँको पत्रकारिता हामी प्रवासमा बसेर गर्ने पत्रकारिताले नेपालको त्यो राष्ट्रिय स्तरमा त्यो सन्देश दिन सक्छ, अथवा हामी एउटा सामुदायिक रूपमै हाम्रो समुदायलाई मात्र केन्द्रित गर्न सक्छौँ? खास गरी मैले अघि पनि भने अमेरिका आइसकेपछि पत्रकारिताको स्वरूप परिवर्तन भयो। अघि प्रेमजीले चाहिँ त्यो कलर्स अफ लाइफको कुरा गर्नुभएको थियो, एउटा जर्नलिजमको कलर्स अथवा लाइफको कलरको एउटा पार्टको कुरा गर्नुभएको थियो। त्यो यहाँ आइसकेपछि स्वरूप चाहिँ परिवर्तन भयो। तर डेफिनेटली हामीले नेपालमा भएको अथवा अमेरिकामा भएको अरू ठाउँमा भएको कम्युनिटीको लागि पनि हामीले कन्ट्रिब्युट गर्न सक्छौँ। जस्तो हामीले अमेरिकाबाट सञ्चालन गरिरहेका छौँ, सञ्चार माध्यम खचोखास चाहिँ अमेरिकाबाट सञ्चालन गरिरहेका छौँ। तर नेपालमा भएको नेपाली मिडियामा हामीले एलेक्सा ऱ्याङ्किङमा हिजो मात्रै पनि हामीले सार्वजनिक गरेका थियौँ। टप 50 नेपाली वेबसाइटभित्र छौँ हामी नेपालमा पनि हेरिनेमा चाहिँ। यसको मतलब के हो भने नेपालमै भएको दर्शकहरू पाठकहरूले पनि हामीलाई उत्तिकै विश्वसनीयताका साथ उत्तिकै विश्वास गरेर चाहिँ हेरिरहनु भएको छ। र अहिलेको सन्दर्भमा जस्तो नारायणजीले भन्नुभयो, जुन देशको मा बसेको छ त्यसले चाहिँ अलिकति त्यही गुगलमा बसेर अलिकति उत्तरदायी बनाउनलाई डेफिनेटली फरक त पार्छ। उहाँहरूको भनाइप्रति म सहमत छु। तर के हो भने यो चाहिँ यही रूपमा रहिरहनु हुँदैन भन्ने चाहिँ मान्यता छ। किनभने एउटा सोचको कुरा पनि हो, पाठकहरू दर्शकहरूको कुन सोच रहन्छ भन्ने कुरामा पनि भर पर्छ यो कुरा। तर हामीले चाहिँ ग्लोबल्ली पनि गर्न सक्छौँ। किनभने ग्लोबल्ली पनि जस्तो अमेरिकाको सरकारले के गर्छ कसो गर्छ भनेर बेलायतको मिडियाले चाहिँ खबरदारी गर्न पाउँदैन भन्ने कुरा पनि भएन। त्यो त गर्न पाउँछ, गर्न सक्छ। त्यस कारणले अहिले त ग्लोबल छ, ग्लोबल्ली पनि हामीले खबरदारी गर्न सक्छौँ। हामीले जुनसुकै देशको अथवा हामी नेपाली भएको कारणले गर्दा हाम्रो ओरिजिन एकपटकको नेपाली सधैँको नेपाली भन्ने कुरा छ, दोहोरो नागरिकताको कुरा छ। संविधानले नै एनआर नागरिकताको व्यवस्था गरिसकेको छ, भले त्यो कार्यान्वयन चाहिँ भइसकेको छैन, ऐन भनेर कार्यान्वयन हुन बाँकी छ। यस हिसाबले पनि हामीले चाहिँ खबरदारी गर्ने, सही ट्र्याकमा हिँडाउने कुराहरू चाहिँ गर्न सक्छौँ। अहिले सामाजिक सञ्जाल मार्फत पनि धेरै विदेशमा भएको नेपालीहरूले धेरै खबरदारी गरिरहनु भएको पनि हुन्छ। नेपालको सरकारलाई धेरै खबरदारी गरेको कारणले गर्दा विदेशमा भएको नेपालीको खबरदारीको कारणले गर्दाखेरि कतिपय चिजहरू चेन्ज गर्नुपर्ने अवस्थाहरू, नेपाल सरकारले निर्णय परिवर्तन गर्नुपर्ने अवस्थाहरू पनि भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी भूगोलमा जहाँसुकै भए पनि त्यो चाहिँ सरकारलाई, व्यक्तिलाई, समाजलाई उत्तरदायी बनाउने या समाजलाई सही मार्गदर्शन गर्ने कुरा चाहिँ गर्न सक्छौँ। तर अहिलेकै परिवेशमा चाहिँ हेर्दाखेरि चाहिँ अलिकति गाह्रो छ। जस्तो प्रेमजीले नारायणजीले भन्नु जस्तै जुन भूगोलमा छ त्यही भूगोलमा बसेर चाहिँ भन्नु र बाहिर बसेर भन्नुमा चाहिँ अलिकति फरक चाहिँ छ। तर हामीले नै यो सोच चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ सुरेश। हजुर, थ्याङ्क यू। यहाँ धेरै दर्शकहरूले हेरिरहनु भएको छ र उहाँहरूका विभिन्न खालका कमेन्ट र त्यो कमेन्टलाई हामी सबैजना एउटा हामी पब्लिकमा आफूलाई लैजाने मानिसहरूले सधैँलाई हामी शिरोधार्य गरिरहेका छौँ। धेरैले चाहिँ नेपाल फर्कनुपर्छ भन्ने कुराहरू गरिरहनु भएको छ र यो उहाँहरूको यो आशा अथवा हामी नेपाली पत्रकारितामै सक्रिय भइरहनुपर्छ भन्ने खालको सुझावहरू छन्। मैले सबैजनाको पालै लिन त्यति सम्भव नहोला जस्तो छ, तर पनि प्रयास गर्ने चाहिँ केही हदसम्म र प्रतिनिधिमूलक चाहिँ
नेपालमै फर्किनुपर्छ भन्ने खालको कुरा छ। फेरि म नारायण सरसँग जान चाहन्छु। यतिखेर कस्तो भइरहेछ भने त्यतिखेरको पत्रकारिता, जतिखेर तपाईँ एउटा टेलिभिजनमा प्रोग्राम चलाउनुहुन्थ्यो त्यतिखेर चाहिँ तपाईँले थाहा छ तपाईँलाई, त्यो तपाईँ त झन् पछिल्लो समय साझा सवाल, आँखीजा जस्तो प्रोग्रामहरूमा धेरै ठुलो 8-10 जनाको टोली लिएर हिँड्नुपर्ने, क्यामेराहरू लिएर हिँड्नुपर्ने त्यो जमानाको पत्रकारिता अहिले चाहिँ सामाजिक सञ्जालमा एउटा मोबाइलले लाइभ गरेर पनि मान्छेहरूले सूचना दिएर लाखौँको बिचमा पुग्ने, अनि पत्रकार नभएर पनि सूचना चाहिँ आइहाल्ने एउटा युट्युबबाट अथवा फेसबुकबाट भइरहेछ। यसले चाहिँ कस्तो भइरहेछ भने अलिकति समग्र देशको प्राइम मिनिस्टर मिनिस्टरहरूले पनि भनिरहेको कुरा सुनिन्छ, अब यो कन्ट्रोल गर्न पनि नसकिरहेको अवस्था। तर चाहिँ यसबाट फेरि खबरदारी पनि कहिलेकाहीँ हेर्दा राम्रै भयो जस्तो देखिन्छ, कहिलेकाहीँ यसले बर्बादी पारेको वितण्डै मिचाएको जस्तो देखिन्छ। तपाईँ के देख्नुहुन्छ? तपाईँको अनुभवले यो अहिलेको सामाजिक सञ्जाल, विशेष गरी यो अहिलेको युट्युब अथवा फेसबुक लगायतको ठाउँबाट भइरहेको यो समाचारको प्रवाह र तपाईँले हिजो गरेको पत्रकारिताले हामी कता जाँदैछौँ? नेपाली पत्रकारिता स्पेसल्ली हाम्रो यो नेपालको पत्रकारिताले कता लैजाँदैछ? यो ओपन मिडिया, जुन सोसल मिडिया भनौँ, अब फेसबुक, ट्विटर, युट्युब लगायतको, वाट्सएप लगायतको जुन जुन प्लेटफर्म छ, यो चाहिँ समाजलाई डेमोक्रेटाइजेसन गराउने सबभन्दा पछिल्ला उपकरणहरू हुन्। अब यसलाई कन्ट्रोल गर्ने भन्ने कुरा चाहिँ मलाई त्यति व्यवहारिक लाग्दैन। तर कतिपय परिस्थिति, कतिपय हदमा, किनभने अब त्यहाँबाट गएको अथवा यो सोसल मिडियाबाट आएको सूचनाका कारण कहिलेकाहीँ सही कुरा गर्न वा भइसकेको निर्णय परिवर्तन गर्न सरकार वा कुनै पनि ठाउँको निकाय चाहिँ बाध्य भएको अवस्था पनि छ, जुन राम्रो पनि हो, र कुनै कुनै बेलामा चाहिँ नराम्रो पनि भएको छ। अब यसमा चाहिँ कुनै एउटा भाषामा काटगुण काट बैगुन भने जस्तो हो, हरेक कुराको केही गुण हुन्छ, केही बैगुन हुन्छ। तर म चाहिँ कसरी लिन्छु भने ओभरअलमा समाजलाई सबैभन्दा समावेशी, सबैभन्दा प्रजातान्त्रिक बनाउने एउटा उत्तम माध्यम हो यो सोसल मिडिया, यदि राम्रो तरिकाले उपयोग गर्न सकेको खण्डमा। तर सबैले त्यसरी उपयोग गर्छन् भन्ने त हुँदैन, किनभने युट्युब वा फेसबुक वा यो लाइभ गर्ने च्यानल भनेको चाहिँ के हो भने प्रत्येकको मुखमा एउटा माइक्रोफोन दिएको जस्तै हो, होइन? तपाईँलाई मन लागेको तपाईँले भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। अब मैले भनेको, मैले लेखेको, मैले बोलेको कुरा सही हो होइन, त्यसलाई लिने नलिने चाहिँ अब जसले त्यो कन्टेन्ट लिएको छ उसले फिल्टर गर्न सक्नु पर्यो। हो, त्यस्तो ठाउँमा तपाईँले सुरुमा जुन प्रश्नको सुरुवातमा भन्नुभएको थियो 8-10 जना 15-20 जना पनि बोकेर हिँड्नु पर्थ्यो। त्यो प्रोग्राम बनाउँदाखेरि प्रोग्राम बनाउने टिम, प्रोग्राम प्रस्तुत गर्ने वा कन्टेन्ट लेख्ने भनेको फेसबुकमा कन्टेन्ट लेख्ने वा ट्विटरमा कन्टेन्ट लेख्ने को मान्छे हो, त्यो मान्छे आफैमा विश्वासिलो छ कि छैन, त्यो मान्छेको पृष्ठभूमि कस्तो छ, अनि त्यो मान्छेले भन्न खोजेको कुरा के हो, यो सबै कुरालाई ख्याल गरेर मात्रै बल्ल त्यो कन्टेन्ट वा त्यहाँबाट आएको सूचना चाहिँ यो चाहिँ ठिक हुन सक्छ है भनेर लिन पर्यो। त्यसैले सूचना लिने मान्छे नै अब चाहिँ बढी सचेत हुनुपर्ने आवश्यकता पनि सँगै चाहिँ छ, किनभने सूचना लिने मान्छे आफै सचेत भएन, आफै जान्ने वा केही हदसम्म फिल्टर गर्न सक्ने वा केही हदसम्म त्यसलाई चाहिँ कन्टेक्स्टमा ढालेर हेर्न सक्ने भएन भने जे आएको छ यो चाहिँ ओहो इन्टरनेटमा आयो वा फेसबुकमा आयो भनेर पत्याइहाल्ने चाहिँ अब गर्न हुँदैन। किनभने त्यो लेख्ने मान्छे कस्तो, कुन पृष्ठभूमिबाट आएको, उसको राजनीतिक वा सामाजिक के छ, त्यो सबै कुरा ख्याल गरेर बल्ल त्यसलाई बुझ्नु पर्यो। भनेको अर्थ के भने यो सोसल मिडियामा आउने कुरा चाहिँ एउटा रेफरेन्स चाहिँ हो, सबैभन्दा पहिला एज अ रेफरेन्सको रूपमा लिनु पर्यो। त्यसपछि त्यो लेख्ने मान्छे, भन्ने मान्छे वा त्यो व्यक्ति, पार्टी वा के हो, त्यो सबै चिज हेरेर अनि बल्ल मान्छे भनेको, यदि म चाहिँ त्यसको रेसिपिएन्ट हुँ भने म आफैले त्यसलाई चाहिँ अब ख्याल गर्न सक्नु पर्यो कि यो चाहिँ ठिक छ, यो हदसम्म यो ठिक छ, योभन्दा बाहिर चाहिँ यो बेठिक हुनसक्छ भनेर त्यो चाहिँ अब मेरो रेस्पोन्सिबिलिटी भित्र पनि पर्यो। त्यसैले अब फेरि पनि जोडौँ सूर्यजी तपाईँको सुरुवातकै क्वेसन, कन्टेन्ट बनाउने, राम्रो कन्टेन्ट बनाउनेको त्यही भएर अहिले पनि त्यतिकै डिमान्ड छ नि त, होइन? जसले राम्रो कन्टेन्ट डिजाइन गर्छ, जसले ट्रस्टवर्दी कन्टेन्ट डिजाइन गर्छ, चाहे त्यो चाहिँ एकदम कन्भेन्सनल ट्रेडिसनल टेलिभिजन स्टाइलमा होस् वा रेडियो टक्स होस् वा रेडियोकै अरू सानो सानो पडकास्ट होस् वा यस्तो खालको सोसल मिडियामा नै प्रस्तुत गर्ने सानो सानो कन्टेन्ट किन नहोस्। त्यसैले त्यो गुड कन्टेन्ट र राम्रो हिसाबले बनाइएको कन्टेन्टको त अहिले पनि माग छ, अभाव छ। पक्कै पनि नारायण सर, तपाईँसँग अर्को क्वेसन पनि सोध्छु। अब पछिल्लो समयको पत्रकारितामा मैले तपाईँलाई सुरुमा पनि भने, तपाईँ चाहिँ एउटा
नरम शैलीमा गरम प्रश्न सोध्न सक्ने व्यक्ति। तर पछिल्लो समय कस्तो भइरहेको छ भने यो युट्युबहरू, यो सामाजिक सञ्जाल र अहिले टेलिभिजनहरू पनि धेरै भइरहेको अवस्थामा अहिले दर्शकहरूको डिमान्ड सायद त्यस्तै भएर हो, अथवा प्रस्तुताहरूले चाहिँ नि अत्यन्तै खरो स्वरमा चिच्चाइ मात्र प्रश्न सोध्नुपर्ने, अलिकति चाहिँ तपाईँको नेताहरूलाई अथवा राष्ट्रहरूलाई गाली मात्रै गरेर चाहिँ तपाईँको हिट हुने खालको पनि ट्रेन्ड बढिरहेको छ। तपाईँ कसरी हेर्नु भएको छ यसलाई? होइन, त्यो मैले अब म चाहिँ साझा सवाल चलाउनुभन्दा पहिला रेडियोमा काम गर्थेँ। मैले अलिकति त्यो कन्टेन्टमा कमेन्ट गर्ने साथीहरूको पनि हेरेँ। रेडियो सगरमाथामा चाहिँ सुरुमा म मेरे भाका भन्ने एउटा प्रोग्राम चलाउँथेँ। त्यो पहिले एकदम पपुलर प्रोग्राम थियो। त्यो पपुलर प्रोग्राम मैले लिँदाखेरि म आफैलाई पनि डर थियो, झन् म चाहिँ बर्बाद हुन्छ कि भन्ने। तर त्यो कन्टिन्यू भयो। यसको अर्थ मैले सायद केही त्यसमा एड गरेँ र केही कमेन्ट गर्ने साथीहरूले त्यो कुरा पनि लेख्नु भएको छ। म त्यहाँबाट बिस्तारै अब यो मिडियामा आएँ। त्यो आउँदाखेरि नै मलाई के लाग्थ्यो भने त्यतिखेर पनि प्र्याक्टिस त्यस्तै थियो। केही साथीहरूले बितेर जाने केही पत्रकारको नाम पनि लेखेको मैले देखेँ कमेन्टमा। भनेको साँच्चै गाली नै गरे भने एकदम राम्रो सुनिने अथवा मान्छेले हेर्ने, मान्छेको ध्यान आकर्षण गर्न सकिने, वा जसलाई अन्तर्वार्ता लिन बोलाइएको छ, जोसँग अन्तर्वार्ता गरिँदैछ, अन्तर्वार्ता दिने मान्छे भन्दा अन्तर्वार्ता लिने मान्छे चाहिँ सबभन्दा धेरै जान्ने सुन्ने बाटो टाठो भएको देखिन पर्ने, सुनिन पर्ने, त्यस्तै जमाना थियो। तर त्यही जमानामा मैले टेलिभिजनमा अन्तर्वार्ताकै प्रोग्राम चलाउँदा र त्योभन्दा अगाडि रेडियोमा चलाउँदाखेरि पनि मलाई चाहिँ जहिले पनि के लाग्थ्यो भने सभ्य सरल तरिकाले पनि त मान्छेलाई राम्रोसँग प्रश्न सोधेर जवाफ लिन सकिन्छ होला नि, होइन? नारायण गोपालले गाउन नभएको रामकृष्ण ढकालले गाएको एउटा गीत छ नि, फुलको धारले रेटेको पनि देखियो, होइन? फुलको धार त हुन्न, तर फुलको धारले रेट्न त सक्छ नि। मलाई त्यस्तो लाग्थ्यो कि। अनि त्यही कुरा चाहिँ मैले अभ्यास गर्न खोजेको र त्यो कुरा अभ्यास गरेको पनि हो र मलाई लाग्छ त्यो एक हदसम्म प्रमाणित भएको पनि हो। हजुर, थ्याङ्क यू नारायण सर। प्रेम सरसँग आउन चाहन्छु। जस्तै यतिखेर जुन सोसल मिडिया, विशेष गरी त्यतिखेर तपाईँ टेलिभिजनमा त्यो सक्रिय र तपाईँ एउटा हाइटमा भएको मानिसलाई अहिले चाहिँ नि अब मानिसहरू त्यो लेभलबाट सामाजिक सञ्जाल, त्यसै गरी युट्युब, फेसबुकबाट विभिन्न माध्यमबाट तपाईँले त्यतिखेर मिहिनेत गरेर दिनभरि तयार गरेको तपाईँको छुट्टै टिमहरूले बनाएको कन्टेन्ट चाहिँ अहिले एकैछिनमा 2-4वटा शब्द फेसबुकको गाली, युट्युबबाट त्यो खालको खबरदारी भइरहेको यहाँले पनि देखिरहनु भयो होला। कस्तो लाग्छ अहिलेको यो पत्रकारिता, सामाजिक सञ्जाल, त्यसै गरी युट्युबबाट भइरहेको पत्रकारितालाई कसरी हेरिरहनु भएको छ यहाँले? सुरेशजी, मेरो परिभाषामा टेलिभिजन वा पत्रकारिता भनेको चाहिँ एकदम हतारमा अहिले चाहिँ पत्रकारिताको क्वालिटीलाई लिएर भन्ने हो भने यहाँ चाहिँ एकदम छिटो दौडियो भने चाँडो गन्तव्यमा पुगिन्छ जस्तो गरेर पत्रकारिता दौडिएको छ। तर मैले पढेको पत्रकारिताले चाहिँ छिटो दौडिएर चाँडो गन्तव्य पुगिने रेस चाहिँ होइन जर्नलिजम। सो अहिले पनि अघि नारायणजीले भने जस्तै कन्टेन्टलाई लिएर हेर्ने हो भने अहिले पनि हामीमा त्यो खालको प्रवृत्ति र विकृति छ कि कुनै पनि गेस्टलाई बोलाएर सबभन्दा जान्ने चाहिँ मैले भनेको कुराहरू सुनेर अनि आफूले जानेका कुराहरू पढाएर त्यो उसलाई पठाउने खालको प्रवृत्ति अहिले पनि देखिन्छ कतिपय मिडियामा, होइन? तर त्यसको मतलब म समग्र नेपाली मिडियालाई यहाँ बसेर ब्लेम गरेर आरोप लगाइरहेको छैन। मेरो आशय चाहिँ यो कि मिडियाले क्वालिटीलाई अथवा विश्वसनीयतालाई एकदमै पछ्याउन जरुरी छ र विश्वसनीयता मिडियाको मेरुदण्ड हो। अहिले पछिल्लो समय हामी कहाँ विकास भएको मिडियाको जुन प्रवृत्ति छ यसले चाहिँ झन् बढी मानिसहरूलाई भ्रम बढाइरहेको, जिम्मेवारीबाट पर पठाइरहेको अनि समाजलाई विकृत बनाउन चाहिँ बढी भूमिका खेलिरहेको, समाजलाई अस्थिर बनाउन चाहिँ सबभन्दा बढी भूमिका खेलिरहेको अनि आपसी द्वेष र कलह बढाउन चाहिँ भूमिका खेलिरहेको जस्तो देखिन्छ। मैले यो तीता शब्दहरू प्रयोग गर्दा अमेरिकामा बसेर फेरि नेपाली मिडियालाई यस्तो भन्यो भन्ने पनि आउन सक्ला, म त्यो एक्सेप्ट गर्छु। तर यथार्थ चाहिँ यो हो कि अहिले तपाईँ सोसियल मिडियाहरूबाट प्रभाव भइरहेका समाचार भनिने तर समाचार नभएका चिजहरू जो देख्नुहुन्छ, पार्टीगत रूपमा एउटा पार्टी र अर्को पार्टी बीच जुन खालको समाचार प्रक्षेपण भइराखेको छ, प्रसारण भइराखेको छ, नेता र नेता बीच द्वेष र कलह बढाउन जुन प्रकारको समाचारहरू सम्प्रेषण भइरहेका छन् अथवा जेसुकै भन्नुहोस्, होइन, ती सबै विषयहरूमा एउटा खालको द्वेष कलह सिर्जना गर्ने खालको काम भइराखेको छ जुन चाहिँ
जुन चाहिँ त्यसो नभएर त्यसको विपरीत वेमा समाजलाई एकीकृत बनाउन, समाजलाई एकताबद्ध बनाउन, पार्टीहरूलाई अझ बलियो बनाएर अथवा संविधानको कार्यान्वयन नै राम्रोसँग नभइरहेको अवस्थामा संविधान अथवा संघीयतालाई कार्यान्वयन गराएर देशलाई अझ समृद्ध बनाउने बाटोमा एकजुट हुनुपर्ने ठाउँमा अहिले यसरी कि सब चिजहरू बकवास हुन्, यो हुन्छ नि पार्टीमा भइरहेका सबै प्रयासहरू संविधान संघीयता सबै पछिल्ला परिवर्तनहरू बकवासहरू हुन् भने जसरी त्यो समाचारहरू सम्प्रेषण भइराख्ने होइन। यसले चाहिँ अलिक पर बसेर 3-4 वर्ष मात्र नभयो तर पत्रकारितामा त हामी नजिकै छौँ नि, अलिकति कहिलेकाहीँ कुनै पनि विषय वस्तुलाई आफूभन्दा अलिकति पर राखेर हेर्दा झन् राम्रोसँग देखिँदो रहेछ कि यहाँ बसेर नेपालको पत्रकारिता हेर्दा झन् त्यसरी देखिएको छ। सो मलाई चाहिँ पछिल्लो समय मिडियाको अथवा प्रविधिको विकाससँगै नेपालमा भइरहेको मिडियाको अभ्यास चाहिँ यस्तो लागिरहेको छ कि यसले समाजलाई एकीकृत बनाउने र एकताबद्ध बनाउने भन्दा ध्वंसको बाटोतिर गइरहेको छ कि जस्तो लाग्छ। कतिपय युट्युबहरूले त मैले यस्तो कहिलेकाहीँ विभिन्न लिङ्कहरूमा कता कताबाट आएको थियो, आफै गेस्ट बोलाउँदो रहेछ अनि 2-4 मुक्का हानेर आफै भिडियो खिचेको पनि युट्युबमा विभिन्न खालको अहिले त्यस्तो खालको घटना समेत देखिन्छ। हामी चारैजना एउटा हिसाबले चाहिँ सौभाग्यशाली छौँ कि हामीले यो युग प्रवेश गर्दै गर्दा यो युगभित्र हामी पूर्ण रूपमा अभ्यस्त नभइकन हामीले हाम्रै युगबाट बिदा लियौँ पत्रकारिताबाट, आई मिन नेपालको पत्रकारिताबाट, नेपालभित्रैको पत्रकारिताबाट। त्यसले गर्दा हामी त्यहाँ थिरेनौँ। तर मलाई के लाग्छ भने हामी चार भाइले हामीले गरिरहेको पत्रकारितामा अहिलेको जस्तो तपाईँले जुन भर्खरै मेन्सन गर्नुभयो युट्युबमा गेस्ट बोलाउने भने जस्तो अथवा अहिलेका हेडलाइनहरू हेर्नुहोस् न, हेडलाइन्सहरू होइन युट्युबमा न्युजहरू त्यो चाहिँ भोग्नु परेन, धन्य छौँ भने जस्तो लाग्छ कि कहिलेकाहीँ। ठिक छ, फेरि आउनेछु। थ्याङ्क यू प्रेम सर। र किशोरजी, जस्तै तपाईँ यतिखेर अमेरिकामा हुनुहुन्छ, तपाईँ स्पेसल्ली यहाँ रहेर यहाँको समाजमा तपाईँले चाहिँ अमेरिकाको यहाँको मेन स्ट्रिमको मिडिया हेर्ने, त्यसै गरी आफ्नो सामुदायिक मिडियालाई आफ्नो काम गरिरहनु भएको छ। कस्तो लाग्छ अहिले विशेष गरी नेपालको पत्रकारिता, विशेष गरी युट्युब र सामाजिक सञ्जालमा देखिरहेको एउटा खबरदारी र यसलाई विकृति भनौँ के भनौँ, कस्तो लाग्छ यहाँलाई? डेफिनेटली अघि धेरै कुरा प्रेमजी र नारायणजीले पनि भन्नुभयो र अहिले जसरी चाहिँ पुरै यो चिजहरूलाई प्रतिबन्ध लाउनुपर्छ भन्ने पक्षमा त म पनि छैन, तर नियमन चाहिँ हुनुपर्छ। किनभने फेसबुक आफैले पनि मिसइन्फर्मेसन विरुद्ध लड्नको लागि विभिन्न संयन्त्रहरू तयार पारिरहेको छ र त्यस्तो मिसइन्फर्मेसन विरुद्ध लड्नको लागि खास गरी नेपाली भाषाको समाचारहरू कसरी मिसइन्फर्मेसन भइरहेको छ भन्नेमा चाहिँ त्यति प्रभावकारी फेसबुक लगायत युट्युबहरूको चाहिँ त्यति प्रभावकारी चाहिँ देखिँदैन नेपाली भाषाको सन्दर्भमा चाहिँ। उनीहरूले त्यति प्रायोरिटाइज पनि गरेका हुँदैनन् नेपाली भाषालाई। त्यस कारणले गर्दाखेरि मिसइन्फर्मेसन विरुद्ध लड्नको लागि चाहिँ संयन्त्रहरू त बनाउन जरुरी हुन्छ, किनभने त्यो चाहिँ स्वतन्त्र खालको संयन्त्रहरू बनाउन जरुरी हुन्छ। राज्य नियन्त्रित भन्दा पनि स्वतन्त्र खालको त्यस्ता संयन्त्रहरूको आवश्यकता छ। अर्कोतर्फ चाहिँ इन्टरनेटमा अहिले त इन्टरनेटमा जे पनि हुन्छ, तपाईँले चाहिँ रिडर्सले पनि भ्युअर्सले पनि के गर्ने, के पढ्ने, के हेर्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो आफूले है। दोकानमा जाँदाखेरि तपाईँ पसलमा जाँदाखेरि त त्यहाँ त तपाईँको अहिले पसलमा गाँजा पनि पाइन्छ होला, रक्सी पनि पाइन्छ, जुस पनि पाइन्छ, दुध पनि पाइन्छ, के किनेर खाने भन्ने कुरा चाहिँ ग्राहकले थाहा पाउनु पर्यो नि त। त्यसै गरी इन्टरनेटमा युट्युबमा धेरै चिजहरू हुन्छ, इन्टरनेटमा अहिले धेरै चिज छ। तपाईँ भिडियो हेर्नुहुन्छ भने राम्रा भिडियो पनि छन् त्यहाँ, पोर्न भिडियोहरू पनि छन् त्यहाँ है, सन्देशमूलक भिडियोहरू पनि छन् त्यहाँ। तपाईँले पोर्न हेर्ने कि सन्देशमूलक हेर्ने कि अथवा समाचार हेर्ने कि के हेर्ने भन्ने कुरा त हेर्ने मान्छे दर्शकहरूले पनि डिटरमाइन गर्नुपर्छ, दर्शकहरूले पनि त्यो निर्धारण गर्नुपर्छ कि के हेर्ने भन्ने कुरा थाहा हुनु पर्यो। जस्तो धेरै चिजहरू भाइरल भइरहेको हुन्छ युट्युबमा, ट्रेन्डिङमा आइरहेको हुन्छ नेपालको, तर मैले चाहिँ हेर्दाखेरि चाहिँ मैले दिनमा चाहिँ एकचोटि विकासानन्दको चाहिँ प्रवचन हेर्छु है। मैले के हेर्ने भन्ने त मैले थाहा पाउनु पर्यो नि त। त्यो कुरा पनि, त्यो चेतना पनि दर्शकहरूमा हुनुपर्छ। अहिले रेफरेन्सको रूपमा सामाजिक सञ्जालमा आइरहेका चिजहरूलाई रेफरेन्सको रूपमा अघि नारायणजीले भने जस्तो रेफरेन्सको रूपमा चाहिँ लिन सकिने भयो, तर आफूले पनि त्यसलाई भेरिफाइड गर्नु पर्यो। यतिखेर नेपाली समुदायको लागि, स्पेसली नेपालीको लागि यो युट्युब, सामाजिक सञ्जाल, इन्टरनेट आफैमा चाहिँ नयाँ चिज पनि भयो, त्यसले गर्दा केही समय लाग्ला यसको चाहिँ बिस्तारै दर्शकहरूमा पनि त्यो हामी ओभर स्पिडमा हिँड्छौँ नि त। नेपालीहरूको बानी के छ भने ओभर स्पिडमा हिँड्ने, जे चिज आयो त्यो चिजलाई म्याक्सिमम मिसयुज गर्ने है।
फेसबुक आए पनि ट्विटर आए पनि अथवा युट्युब आए पनि जे चिज युट्युबले चाहिँ सर्भर तपाईँको त्यो टर्म ओभर स्पिडमा हिँड्छ भने खुब मन पर्यो है एक्ज्याक्टली त्यस कारणले गर्दाखेरि अलिकति त्यो विकृति चाहिँ देखिरहेको छ त्यो चाहिँ मिसयुज गर्ने जे चिज पनि अलिकति युटिलाइज गर्ने हो भने त फेसबुक पनि एकदम फेसबुकले पनि समाजलाई सही दिशामा डोराउने कुराहरू सरकारलाई खबरदारी गर्ने कुराहरू त गर्छ नि त युट्युबले पनि गर्छ नि त तर हामीले मिसयुज गरेर अहिले त्यसलाई चाहिँ भाइरल हुने यो होडबाजीमा ट्रेन्डिङमा पर्ने होडबाजीमा चाहिँ त्यसको मिसयुज गरिरहेका छौँ तर सबभन्दा पहिला चाहिँ दर्शकहरू पनि पाठकहरू पनि के पढ्ने के हेर्ने भन्ने कुरामा चाहिँ सचेत हुनु पर्यो र दिने कन्टेन्ट दिनेले पनि के दिने भन्ने कुरा चाहिँ निश्चय पनि सचेत हुनुपर्छ त्यो भयो भने चाहिँ अहिले जुन विकृतिहरू देखिरहेको छ तपाईँले भने जस्तो हिजो पनि कार्यक्रममै एउटा हेर्दिनँ भने पनि आइहाल्छ नि त कतिपय अहिले त भेराइटी अफ तपाईँको सोसल नेटवर्कहरू छ फेसबुक ट्विटरदेखि लिएर युट्युब टिकटक धेरै चिजहरू छ हेर्दिनँ भने पनि देखिन्छ त्यहाँ चाहिँ गेस्टलाई चाहिँ बोलाएर एउटा 2-4 महिना अगाडि चाहिँ तपाईँ जानुहोस् भनेर चाहिँ भनिरहेको थियो त्यो हिजो पनि मैले एक दुईवटा नयाँ भिडियोहरू त्यो प्रकारको देखिरहेको छु अब पत्रकार न्यू कमर्सहरूले पनि केलाई फलो गर्ने है केलाई फलो गर्ने भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो जस्तो चाहिँ हामीले मैले भने नि त अघि नारायण श्रेष्ठजीले चाहिँ एउटा तपाईँ आफै भन्नुभयो एउटा चाहिँ नरम तरिकाले गरम कुरालाई पनि नरम तरिकाले प्रस्तुत गर्नुभयो हामी त्यसबाट इम्प्रेसिभ भयौँ हामीले त्यसलाई फलो गर्ने कोसिस पनि गऱ्यौँ धेरै मान्छेलाई उहाँले नारायणजीले थाहा नपाएर पनि त्यो कुराबाट सिकाउनु भयो तर अहिले कतिपय मान्छेहरूले चाहिँ फलो पनि नकारात्मक चिजलाई गर्ने न्यू कमर्स पत्रकारहरूले पनि नकारात्मक चिजलाई चाहिँ फलो गरिरहेको छ उठेर जानुहोस् तपाईँ चाहिँ मेरो कार्यक्रममा चाहिँ बोल्न मन छैन भने यहाँ किन बस्नुहुन्छ भन्ने खालको गेस्टहरूलाई ल्याएर चाहिँ गाली गर्ने राखराखी पार्ने तपाईँलाई लाज लाग्दैन तपाईँलाई घिन लाग्दैन भन्ने त्यसलाई चाहिँ फलो गरिरहेको छ रेडियोमा हेर्नुहुन्छ रेडियोको अन्तर्वार्तामा हेर्नुहुन्छ टेलिभिजनको अन्तर्वार्तामा हेर्नुहुन्छ त्यस्तो खालको चाहिँ गलत चिजलाई पनि फलो गरिरहेको राम्रो चिज पनि छ राम्रा टेलिभिजन सोहरू पनि छन् कैयन राम्रा टेलिभिजन सोहरू एकदम धेरैले हेरिरहनु भएको टेलिभिजन सोहरू युट्युबका कार्यक्रमहरू पनि छन् नभएका होइनन् तर फलो चाहिँ न्यू कमर्सहरूले पनि नकारात्मक चिजहरूलाई गरिदिनु भएन त्यो भयो भने चाहिँ विकृति विसङ्गति हुँदैन भन्ने चाहिँ थ्याङ्क यू किशोरजी हामी करिब 1 घन्टासम्म 1 घन्टा समय बितिसकेछ तपाईँहरू तीनैजना मेरो लागि चाहिँ अत्यन्तै प्रिय मान्छे हो तपाईँहरू सबैजनासँग बसेर कुनै एउटा स्टार बक्समा कफी खाएर अथवा हामी त्योभन्दा अगाडिको चिज खाएर रमाइलो गर्ने मन थियो तर यो प्रविधि र यो परिस्थिति कोरोनाले गर्दा हामी फिजिकली भेट्न कहिल्यै पाउँछौँ तर आज यसरी हामी डिजिटल युगबाट यसरी कम्प्युटर मार्फत भेट्न पाउँदा पनि निकै खुसी लागेको छ आज संयोगले प्रेमजीको जन्मदिन छ उहाँ केक काट्न हतारमा अलिकति हुनुहुन्छ हामी करिब 1 घन्टामा हामी धेरै खालका कमेन्टहरू पनि यहाँ छन् सोशल डिस्टेन्स पनि मेन्टेन गर्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँको जन्मदिनलाई योभन्दा विशेष त के हुन्छ उहाँको हजुर हामी यसरी नै मनाउने धेरै दर्शक सूर्यजी किशोरजी नारायणजी रियली सूर्यजीले अघि कुराकानी गर्ने बेलामा पनि तपाईँको बर्थडे पनि अझै गरौँ न झन् रमाइलो पनि हुन्छ भन्नुभयो सो मेरो लागि एकदम विशेष भयो किशोरजीले भने जस्तै मैले त्यस्तो केक काट्ने प्रोग्राम गरेको छैन तर सौभाग्यवश जीवनमा मलाई थाहा भएपछि मेरो बुवा आमा पनि यहीँ हुनुहुन्छ बुवा आमासँग आज बिहान ढिँडो पकाएर खाएर बर्थडे मनाइयो अब सेलरोटी हालेर खाने र बस्ने कार्यक्रम छ त्यस्तो केक काटेर गरौँला भन्ने छैन तर आइ एम लाइक फिलिङ यस्तो हुन्छ नि ब्लेस्ड के अब सबै चिजहरू त्यो भावनात्मक रूपले त्यो खुसी प्राप्त भएको छ अनि तपाईँहरू जस्तो साथीहरूको बिचमा यसरी गफ गर्न पाउँदा झन् मेरो आजको बर्थडे स्पेसल भयो भन्ने लागेको छ थ्याङ्क यू सो मच हजुर थ्याङ्क यू नारायण सर कस्तो लागिरहेछ हाम्रो करिब 1 घन्टाको यो बसाइ कस्तो फिल भइरहेछ यहाँलाई हजुर तपाईँको माइक अफ छ नारायण सर हजुर तपाईँको माइक नारायण सर सूर्यजी एउटा रेयर अपर्च्युनिटी हो किनभने प्रेमजीको बर्थडे कस्तो सम्यो ह्याप्पी बर्थडे प्रेमजी प्रेमजी र म चाहिँ करिब 4-5 महिना अगाडि हामी जर्जियामै भेटघाट भएको थियौँ त्यहाँ हामीले फेसबुकमा लाइभ गर्न कोसिस गऱ्यौँ मिलेन एउटा फोनको ब्याट्री सकियो अर्कोको टेक्नोलोजी मिलेन मिलाइदिनु भयो बडो कायदा अवसर भयो त्यसपछि किशोरजीको पत्रिकाको जन्मदिन रहेछ हिजो मात्रै होइन त्यो पनि अर्को अवसर भयो र त्यसमा पनि अब कन्टेक्चुअली यो घरमा बसेर जे काम छ घरमै बसेर काम गरिरहेको लगभग हामी सबैजनाको 2 महिना जति भइसकेको अवस्थामा नेपालको आफूले गरेको अभ्यास नेपाली चिज नेपाली जे परिस्थिति परिवेश हामीले जे भोगेर आएको थियौँ त्यसलाई सम्झिने एउटा मौका जुराइदिनु भयो धेरै धन्यवाद
थ्याङ्क यू सर। यतिखेर हामी अमेरिकाको टेक्सासमा छु र टेक्सासमा लगभग 7:10 गएको छ। उहाँहरू बस्ने ठाउँतिर प्रेमजी जर्जियामा हुनुहुन्छ, नारायण श्रेष्ठ सर हाम्रो बोस्टनमा हुनुहुन्छ, किशोरजी न्युयोर्कमा हुनुहुन्छ। उहाँहरूकोमा साँझको 8:08 भनौँ 8:10 जस्तो भइसकेको छ र हामीलाई यतिखेर अमेरिकाबाट युएस खबर, खुला मञ्च, नेपाली न्युज, नेप्लिज डायस्पोरा र एमटी खबर मार्फत हेर्दै हुनुहुन्छ भने बेलायतमा नेपाली लिङ्क र जापानमा मातृ सन्देश लगायतका विभिन्न सोसल मिडियाका प्लेटफर्मबाट हामीले हेर्नुभएका सबै दर्शकहरूलाई यहाँ विभिन्न खालका कमेन्टहरू गरिरहनु भएको छ र उहाँहरू सबैको चाहना विभिन्न खालका छन्। कतिपयले नेपालमा आउनुपर्छ भन्नुभएको छ, कतिपयले नारायण सरको पहिलाको कुरा गर्नुभएको छ, कतिपयले प्रेम सरको कुरा गर्नुभएको छ, कतिपयले किशोरजीको राम्रो कामको प्रशंसा गरिरहनु भएको छ। न्युयोर्कमा रहेर तपाईँले नेपाली समुदायले गरेको कामको प्रशंसा गर्नुभएको छ। समग्रमा सबैजनाले विभिन्न खालका फिडब्याक दिनुभएको छ। हामी आशा छ हामी चारैजनाले 4 ठाउँमा रहेर उहाँहरू सबैका फिडब्याकहरू पढ्नेछौँ, मनन गर्ने प्रयास गर्नेछौँ। राम्रो गर्नुभएको छ। टेक्सासमा बसेर धेरै व्यक्तिहरूलाई कनेक्सनमा ल्याउने, पत्रकारिता सक्रिय रूपमा त्यहाँ पनि तपाईँले बिर्सनु भएको छैन, नियमित रूपमा लागिरहनु भएको छ र विभिन्न राष्ट्रिय मामिलामा पनि यहाँबाट घचघचाएर नेपालमा पनि त्यो खालको एउटा फरकपन, सरकारमै कतिपय चिजमा त त्यो फरकपनको अनुभव पनि हामीले 1-2टा उदाहरणहरू त्यो गरेका थियौँ। यहाँबाट पनि तपाईँले गर्न सक्नु भएको छ। हाम्रो मात्रै कुरा गर्नुभयो, तपाईँ आफै पनि एउटा त्यो लाइनमा रहेर काम गरिरहनु भएको छ। त्यसको लागि तपाईँ पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ। थ्याङ्क यू। अब दुईजनाबाट पनि प्रशंसा सुनिहालौँ त्यसो भए भन्ने कि फेरि निकै खुसी लाग्यो। हजुर सूर्यजी, प्रशंसाको लागि प्रशंसा मात्र नभएर तपाईँले भन्नु न, लेट्स से यही आजकै यो हामीले जुमबाट हामी जसरी यो स्क्रिन सेयर गरिरहेका छौँ, यो पनि एउटा इनिसिएसनको एउटा सकारात्मक एउटा पहल प्रयास हो। त्यसमाथि यु स्टार्ट अगेन भनेर तपाईँले जुन सिरिज सुरु गर्दै हुनुहुन्छ, अनि त्यसभन्दा बाहेक यो बिचमा नेपालको राष्ट्रिय समाचारमा अथवा राष्ट्रिय राजनीतिमा केही फरक पार्ने आयामका कतिपय घटनाक्रममा पनि तपाईँको रिपोर्टिङहरू हामीले हेऱ्यौँ होइन। प्राइम मिनिस्टरदेखि अन्य विभिन्न इन्टरभ्यूहरूलाई पनि हामी फलो गरिरहेका छौँ। मलाई लाग्छ हामी दूरीले एकअर्का अलिकति फरक फरक दिशाहरूमा भए पनि हामी एकअर्कालाई नजिकबाट हेरिरहेका छौँ, एकअर्कालाई नजिकबाट भनौँ न आत्मीयता साटासाट गरिरहेका छौँ। कहिले तपाईँको पोस्ट हेरेर, कहिले मेरो पोस्ट हेरेर होइन। मलाई लाग्छ स्क्रिन सेयर मात्रै पहिलोपटक हामीले यसमा यहाँ अहिले गरेका हौँला, तर हाम्रो मनहरू धेरै पटक धेरै पोस्टहरूमा, धेरै भिडियोहरूमा, धेरै फोटोहरूमा सेयर भइरहेको छ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सर। थ्याङ्क यू नारायण सर। होइन, मैले अघि नै भने धेरै धन्यवाद। एउटा अपर्च्युनिटी हो, हामीले आफ्नो कामलाई, विगतलाई फेरि सम्झ्यौँ। त्यसपछि कतिपय अर्थमा अब कमेन्ट, मलाई लाग्छ 200-400 कमेन्ट पनि छ। त्यो कमेन्ट पढेर अझै एकपल्ट रमाइलो भनेको पुरानो दिनलाई सम्झिने ओहो भन्ने त छँदैछ। हु नोज कि अब यहीबाट अरू केही सुरुवात पनि हुनसक्छ होइन। थ्याङ्क यू। र यो मौकाको लागि धेरै धन्यवाद सूर्यजी। थ्याङ्क यू सो मच। र अन्तिममा हामी कार्यक्रमको अन्तिममा चाहिँ एउटा रमाइलो पनि हुन्छ। एउटा विगतलाई सम्झ्यौँ, आफ्नो पत्रकारिताको दौरानमा एउटा अविस्मरणीय घटना एउटा सम्झेर हामी बिदा होला। किनकि तपाईँसँग नारायण सर एउटा जीवनको तपाईँ 20 वर्ष पत्रकारिता गर्नुभयो र अहिले अमेरिकामा हुनुहुन्छ। त्यो हिजोको पत्रकारिताको दौरानमा एउटा तपाईँका धेरै दर्शकहरू, धेरै शुभचिन्तकहरूलाई यहाँ के भन्नुहुन्छ, एउटा पनि रमाइलो अथवा एउटा सम्झन लायक घटना आफ्नो पत्रकारिता यात्राको दौरानको सुनाउनु न। एउटा थुप्रै घटनाहरू भए, तर पत्रकारिताकै दौरानमा त थुप्रै घटना भए। किनभने कतिपय अन्तर्वार्ता रेकर्ड गरिसकेपछि लौ त्यो अन्तर्वार्तालाई मेरो जागिरै जाने भयो, मेरो पद खुस्किने भयो, प्लिज त्यो चाहिँ नबजाइदिनु भन्नेदेखि, त्यो बजाइस् भने वा त्यो केही गरिस् भने तेरो चाहिँ खुट्टा भाँचिदिन्छु भन्नेदेखि, कार्यक्रम चलाउँदा चलाउँदै आक्रमण गर्न आउने भनेको भौतिक रूपमा आक्रमण गर्न आउने साथीहरू, त्यहाँ अरू जो नजिकका साथीहरू थिए उनीहरूले जोगाउनु पर्ने त्यो अवस्था त रह्यो नि। तर तपाईँसँग यतिखेर चाहिँ मलाई एउटा अनुभव के सेयर गर्न मन लाग्यो भने, मैले एकदम सम्झेको, म चाहिँ डोल्पा गएको थिएँ। डोल्पाबाट माथि राराताल गइयो, हिँडेर गयो। त्यतिखेर त्यो प्लेन चाहिँ तल मात्र थियो अनि हामी करिब 4-5 घन्टा जति लाग्यो हिँडेर गयौँ होइन। के अरे मुगुको एयरपोर्टबाट राराताल हिँडेर गयौँ। अनि रारातालमा चाहिँ एउटा मात्र होटल थियो हामी जाँदाखेरि। त्यसपछि त्यही होटलमा बस्यौँ, खानासाना खाइयो, बेलुका आगो बालियो। आगो बालेपछि आगोको तातो सौन्जेल चाहिँ रमाइलो भयो।
अनि राति सुत्योपछि एक निन्द्राबाट बिउजिँदाखेरि चाहिँ बिहान करिब 2:30-3 बजेतिर चाहिँ यति चिसो भइरहेको हुँदो रहेछ कि त्यो टेम्परेचर यति तल झरेको हुँदो रहेछ होइन। कस्तो खालको फिल भयो भने त्यो आफ्नो मुटु बाहेक अरू केही पनि तातो छैन जस्तो फिल हो क्या मलाई। अनि म उठेँ, त्यसपछि यसो बाहिर गएँ, रारा चाहिँ त्यो रातिको बिहान पखको जुन र ताराको दोछायामा रारा माथि चाहिँ हिमालको त्यो टल्किएको यस्तो खालको मेन्टल पिक्चर चाहिँ अहिले पनि मेरो दिमागमा आइरहेको हुन्छ। अनि त्यसलाई लिएर मैले रहरमा रारा भन्ने पनि लेखेको थिएँ, तर त्यो राराको त्यो पिक्चर चाहिँ मेरो दिमागबाट कहिले पनि जाँदैन, गएन। रारा ताल धेरैले घुम्नुपर्ने ताल भन्छन् होइन, तपाईँको त्यो रमाइलो घटना रहेछ। थ्याङ्क यू। र प्रेम सर, एउटा तपाईँको जीवनको एउटा मिठो सम्झना अथवा एउटा तपाईँका प्रिय दर्शकहरू, धेरै शुभचिन्तकहरू यहाँ हुनुहुन्छ हामीसँग। अघि नारायणजीले भने जस्तो धेरै चिजहरू छन्, कानको चाहिँ के चाहिँ सम्झिने, केलाई चाहिँ अविस्मरणीय भन्ने हुँदो रहेछ। तर म चाहिँ नेपाली पत्रकारितामा एउटा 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 टाइम फ्रेम, एउटा डिकेडलाई नै मेरो स्मरणीय समय भन्न ठान्छु। जुन स्मरणीय समय चाहिँ सौभाग्यवश म नेपाली पत्रकारिताको सुधा सागर अथवा गोर्खापत्रदेखिको अमेरिका आउँदा भन्दा लेट्स से लाइक हुन्छ म कति 4 वर्ष हुन लाग्यो। त्यो फ्रेममा पत्रकारिता गर्ने मध्येमा म आफूलाई किन भाग्यमानी ठान्छु भने मेरा स्मरणीय चिजहरूभित्र म 1981 मा जन्मेको मान्छे, पत्रकारिता 15-16 वर्ष पत्रकारिता गर्दा मैले नेपाली पत्रकारिता जगतमा बिरलै मान्छेले पाउने यस्तो अवसरहरू पाएँ, जुन अवसरभित्र मैले कृष्णप्रसाद भट्टराईदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्म, कृष्णप्रसाद भट्टराईदेखि अथवा 46 सालको त्यो परिवर्तनपछि 62-63 का आन्दोलनसम्म रहेका मनमोहन अधिकारी बाहेक 1-2 अरू कोही मिस भए भन्ने बाहेक सबै जसो प्रधानमन्त्रीसँग, जो पूर्व प्रधानमन्त्रीका रूपमा थिए अथवा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि मैले एभिन्यूज वार्ता कृष्ण राई गिरिजा प्रसाद कोइरालासँग एभिन्यूज टेलिभिजनमा गरेको थिएँ। त्यसपछि त्यसलाई कन्टिन्यू गरेर न्युज 24 मा आउँदै गर्दा पनि पूर्व राजा ज्ञानेन्द्र शाहसम्म मैले जुन अवसर पाएँ त्यो अन्तर्वार्ता गर्ने, त्यो चाहिँ मेरो जीवनकालमा मलाई पत्रकारिताले दिएको सबभन्दा ठुलो अविस्मरणीय गुण र अनुभव भन्ने मलाई लाग्छ। बाहेक घटनागत रूपमा कतिपय घटनाहरू स्मरणीय, एकदम अविस्मरणीय त त्यस्ता थुप्रै नै छन्। सूर्यजी, थ्याङ्क यू सो मच। र किशोर सर, अब जस्तै अब हामी कार्यक्रमको अन्त्यतिर छौँ, तपाईँको एउटा पत्रकारिताको एउटा अविस्मरणीय घटना छौँ, त्यस पछाडि यहाँ धेरै खालको दर्शकहरूको कमेन्टहरू छन्, उहाँहरूको कमेन्ट चाहिँ हामी आफ्नो पछि पढ्नेछौँ। एउटा अविस्मरणीय घटना यहाँको। प्रेमजीले भने जस्तो धेरै अब अविस्मरणीय घटनाहरू त सिङ्गै दशकै पनि अविस्मरणीय छ है। तर अब अमेरिका आइसकेपछि पनि धेरै अविस्मरणीय पत्रकारिता, अमेरिका आइसकेपछि फेरि तपाईँले भने जस्तो यो स्टार्ट अगेन गर्दाखेरिका धेरै त्यो अविस्मरणीय घटनाहरू छन्। तर मैले मेरो पत्रकारिताको सुरुवाती दिनको एउटा घटनालाई चाहिँ म यहाँ सम्झाउन चाहन्छु। जस्तो सुरुवाती दिनमा चाहिँ त्यति बेला मैले चाहिँ मूल्याङ्कन भन्ने पत्रिका, श्याम श्रेष्ठजी जो त्यहाँ प्रधान सम्पादक हुनुहुन्थ्यो, उहाँले त्यो पत्रिका निकाल्नुहुन्थ्यो र त्यसमा मैले केही कभर स्टोरीहरू लेखेको थिएँ। त्यसमा चाहिँ केही जस्तो माओवादीको जनसत्ता कसरी सञ्चालन भइरहेको छ भन्ने बारेमा कभर स्टोरी आएको थियो। त्यसै गरी माओवादीको हुलाक र सञ्चार कस्तो छ भन्ने बारेमा कभर स्टोरी आएको थियो। त्यो स्टोरीहरू पछि मार्टिन चौतारीले बुकको रूपमा पनि निकालेको थियो। त्यो स्टोरी लेख्ने क्रममा चाहिँ म रोल्पामा चाहिँ गएँ। रोल्पामा जाँदाखेरि चाहिँ त्यो स्टोरी पब्लिस भइसकेको थियो, तर त्यस तिनै स्टोरीहरू लेख्ने क्रममा भनौँ रोल्पा गइसकेपछि चाहिँ माओवादीको ठुलै नेतालाई भेटाइँदैछ भन्ने चाहिँ हामीलाई जानकारी दिएको थियो, तर कसलाई भेटाइँदैछ भन्ने चाहिँ जानकारी दिएको थिएन। त्यो हिसाबले चाहिँ रोल्पा त्यो गाउँमा गइसकेपछि हामीले चाहिँ तलबाट चाहिँ 1-2 जना मान्छेहरू चाहिँ आए, नेता जस्तो मान्छेहरू। नेता आइसकेपछि त्यहाँ अरू माओवादीको कार्यकर्ताहरूले त्यहाँ ल जितवीर कमरेड आउनुभयो भनेर भने। उहाँ आइसकेपछि के छ कसो छ भनेर हात मिलाउनु भयो, कुराकानी गर्नुभयो र ठिक छ भन्नुभयो, अनि उहाँ जानुभयो। गइसकेपछि मलाई लाग्यो त बाबुराम भट्टराई जस्तो छन् यी मान्छे, यो त बाबुराम भट्टराईसँग अनुहार मिल्दो रहेछ नि त भनेर भने मैले। उहाँ जितवीर भने बाबुराम नै त हो नि भनेर पछि उहाँसँग कुरा भएर उहाँ बिदा भइसकेपछि बाबुरामसँग भेट भयो भन्ने चाहिँ बल्ल थाहा भयो है। मैले फर्स्ट टाइम चाहिँ बाबुरामजीसँग भेट्दाखेरि चाहिँ र त्यही दिनमा नेक्स्ट डे चाहिँ
प्रचण्डसँग भेट्ने भन्ने त्यसपछि हामीले थाहा पायौँ। बाबुरामसँग भेट भइसकेपछि टप नेता भनेपछि बाबुराम त यत्तिकै हात मिलाएर गयो भनेपछि त्योभन्दा माथिको त प्रचण्ड नै होला भन्ने भयो। र नेक्स्ट डे चाहिँ मलाई भेट्ने भनेर प्रचण्डले चाहिँ खबर पठाउनु भयो। खबर पठाइसकेपछि उहाँ जहाँ बस्नु भएको थियो त्यो घरमा चाहिँ म गएँ। तर उहाँलाई त्यहाँ भित्र जाँदाखेरि चाहिँ मलाई बाहिरबाट सेक्युरिटीले छिर्न दिएन। छिर्न नदिइसकेपछि चाहिँ तपाईँ को हो, किन आएको? म चाहिँ सानो फुच्चे थिएँ, एकदम दुब्लो थिएँ, अनि 19-20 वर्षको थिएँ होला सायद, होइन। अनि किन आएको को भन्दाखेरि म चाहिँ किशोरपन्थी हो, मलाई चाहिँ प्रचण्डले भेट्ने भनेर भन्नुभयो अरे यहाँ आएको भनेर भनिसकेपछि तपाईँ किशोरपन्थी कहाँ हुन्छ? हुँदै होइन भनेर म किशोरपन्थी हो भन्ने उसले पत्यायो है। मलाई छिर्न चाहिँ भित्र दिएन। मैले चाहिँ उहाँले बोलाउनु भएको छ, एकचोटि भेरिफाई गर्नु सोध्नुहोस् भनिसकेपछि ल हो रहेछ भनेर चाहिँ भनेर उहाँ चाहिँ एउटा गोठमा बस्नुभएको थियो। प्रचण्ड र सीता दाहाल चाहिँ एउटा गोठको उमा बस्नुभएको थियो। त्यहाँ गइसकेपछि उहाँहरूसँग पनि फर्स्ट भेटघाट थियो मेरो। उहाँहरूले पनि मलाई मेरो पढ्नु भएको चाहिँ रहेछ, कभर स्टोरीहरू पढिसके, यताउता सबै पढिसकेपछि यो मान्छे चाहिँ अलिकति 30-35 वर्षको त होला भन्ने उहाँहरूलाई अनुमान रहेछ। तर मैले चाहिँ अब एउटा 19-20 वर्षको केटो भेट्न जाँदाखेरि उहाँहरूले पहिलो भनाइ नै उहाँहरू के भन्नुभयो भने तपाईँ त अलिक उमेरको हो कि जस्तो लागेको थियो हामीलाई। के भन्नु, किशोर सधैँ किशोर, अहिले पनि किशोरै हुनुहुन्छ हजुर, होइन त? ल सबैजनाले थ्याङ्क यू, निकै रमाइलो तपाईँको घटना सुनाउनु भयो किशोरजी। हजुर प्रेम सर तपाईँ के भन्नु? अलिकति तपाईँको अडियोमा बिस्तारै अलिकति दुःख पाइरहेको छौँ, सायद एटलान्टाबाट टेक्सासको प्लेनमा आउँदैछ होला। हजुर प्रेम सर। प्रेम सर हजुर प्लिज। तपाईले सबैलाई पत्रकारिता जीवनको अविस्मरणीय कुराहरू सोध्नुभयो, तपाईँको पनि सुनौ कि भनेर। ए थ्याङ्क यू सो मच। अब यहाँ एउटा रमाइलो घटना छ। मैले वास्तवमा पत्रकारिताको अरू घटना भन्दा पनि मेरो आँखै अगाडि किशोरजी भएको हुँदाखेरि चाहिँ एउटा रमाइलो घटना त्यतिखेर मैले सुनाएँ। संयोगवश एउटा साहित्यिक प्रोग्राम त्यतिखेर भर्खर मात्र म एसएलसी दिएर तमघास, हाम्रो जिल्ला सदर, हामी एउटै जिल्ला गुल्मेली, तमघासमा आएको एउटा साहित्यिक प्रोग्राम छ भनेर चाहिँ त्यहाँ बोलाइयो। अनि त्यहाँ साहित्यिक प्रोग्राम भर्खरमा एसएलसी दिएर बसेको उहाँले चाहिँ भर्खर कलेज पढ्दै हुनुहुन्थ्यो, अनि उहाँले सञ्चालन गरिरहनु भएको रहेछ साहित्यिक प्रोग्राम। अनि त्यो मलाई त्यो पनि थाहा थिएन। त्यहाँ केही मानिसहरू थिए, निश्चित सङ्ख्यामा मानिसहरू थिए। तर त्यो साहित्यिक प्रोग्राम प्रस्तुत भइदिनु उहाँको अहिले पनि प्रस्तुति अलिकति अहिले सफ्ट छ, त्यतिखेर अलिक खरो थियो, उहाँको जवान हुनुहुन्थ्यो। खरो शैलीमा यहाँ आएको मानिस सबैले कविता सुनाउनै पर्छ भन्नुभयो कि। जस्तो त्यतिखेर चाहिँ अब तयारी छैन, केही छैन, हामी एकैचोटि अर्कै प्रोग्राम भनेर गइरहेको छ, त्यहाँ कविता छ हेर्नु, अनि सबैले सुनाउनु पर्छ भनिसकेपछि अब बोल्न चाहिँ मलाई डर नलाग्ने, तर अब कविता त्यतिखेर कसरी फुर्थ्यो र। अनि चाहिँ नि मैले अलिकति फरक तरिकाले उहाँको चाहिँ कडा प्रतिकार गरेँ। अनि त्यसपछि त्यो प्रतिकार गर्दाखेरि चाहिँ तपाईँको उहाँले प्रोग्राम सञ्चालन गर्ने, कस्तो कार्यक्रम सञ्चालक हो भनेर मैले उहाँको पनि बडो प्रतिकार गरेर प्रोग्राममा बोलेँ। त्यतिखेर कविता चाहिँ सञ्चालन गरेर निकै बोलेँ। त्यस दिनदेखि परिचय भएको किशोरजी र मेरो चाहिँ प्रतिकार लडाइँबाट हाम्रो भेट भयो र त्यो लडाइँको यात्रापछि दोस्तीमा परिणत भयो र एउटा अहिले चाहिँ नि हाम्रो पत्रकारितामा धेरै समयसम्म सहकार्य गऱ्यौँ। नेपालदेखि हामी नेपालमा पनि सँगै धेरै वर्ष काम गऱ्यौँ, अमेरिकामा एउटै प्लेनमा आयौँ र अमेरिका पनि धेरै वर्षसम्म सहकार्य गरेका छौँ, स्टिल सहकार्यमा छौँ। त्यति बेला कार्यक्रमको अरू भित्री रोचक बाटाहरू पनि छन् केही। हजुर पक्कै पनि, त्यो चाहिँ हामी कोरोना सकिएपछि चारैजना भेटेर कुराकानी गरौँला। नारायण सर भेटेर हामी त्यो गर्छौँ पक्कै पनि। नारायण सर, प्रेम सर, किशोर सर, तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। तपाईँहरूसँग यसरी हामी डिजिटल युगबाट भेट्यौँ। मलाई थाहा छैन कतिको हामी विषयमा रह्यौँ अथवा कतिको हाम्रो दर्शकहरूले खोजे जस्तो प्रस्तुति गऱ्यौँ, तर हामी सकेसम्म नेपाली पत्रकारिता र प्रदेशको पत्रकारिता छुने प्रयास गरेका छौँ। र हामीलाई धेरै दर्शकहरूले, करिब 400 भन्दा धेरै दर्शकले कमेन्ट गरिरहनु भएको छ। उहाँहरू अधिकांशको चाहना नेपाल जाउँ, नेपालमै केही गरौँ, तपाईँहरू जस्तो मानिस नेपालमा आउनुपर्छ भन्नुभएको छ। सबैले नारायण सर र प्रेम सरहरूलाई फेरि नेपाली पर्दामा देख्न खोज्नु भएको छ र हामीहरूलाई पनि देख्न खोज्नु भएको छ। आशा छ हामी चारैजना कुनै दिन नेपाली पत्रकारितामा फेरि सहकार्य गर्न पाऊँ, र हुँदै भएन भने डिजिटल युग यसै गरी भए पनि नेपाल र नेपालीको बारेमा हाम्रो छलफल जारी रहनेछ। समयको लागि धेरै धेरै धन्यवाद छ र सम्पूर्ण दर्शकहरू सामु माफी माग्न चाहन्छु। सबैको कमेन्ट चाहेर पनि पढ्न सकिनँ। हामी पक्कै पनि हामी चारैजनाले यहाँहरूको कमेन्ट पढ्नेछौँ र मनन गर्नेछौँ र आवश्यक अनुसार यहाँहरूको कमेन्टलाई हामी दिलमा राख्नेछौँ भन्दै तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र बिदा मागौँ, होइन त? अब
हस् सुरेशजी धेरै धन्यवाद। थ्याङ्क यू सो मच। नमस्कार। थ्याङ्क यू।